Sristi, it's a pleasure to have you. And same here. Thank you so much. Thank you very, very much for coming. अनि कन्सटेन्टली मैले पहिलादेखि यो जमानादेखिको कुरा हो कि होइन मैले रेडियो गरेदेखिको हो कि मैले रेडियो जोइन गरेदेखिको हो कि त्यो एउटा व्यक्तिको लागि हामी गर्छौँ कि काम होइन मेरो प्रोफेसनको म स्पेसली होइन म चाहिँ एउटा व्यक्तिको लागि पडकास्ट चलाउँछु कि जसले बसेर सुनिरहेछ कि यो समयमा त्यसरी मैले हेरिङको कुरा निकालेको थिएँ कि सबै सेन्सेसमा चाहिँ होइन त्यो भन्छन् है द्याट्स वाइ आई वान्टेड टु आस्क यु राइट इन द बिगिनिङ कि केही एउटा सेन्स हामीले गुमायौँ भने अर्को सेन्स चाहिँ अटोमेटिकली त्यो बढेर जान्छ भन्छ नि होइन हाउ ट्रु इज द्याट दुईवटा किसिमले भन्छ होइन एउटा त बढेर जाने भन्दा पनि एभ्रिथिङ इज अबाउट फोकस एन्ड वाट यु युज के दा होइन जस्तै अब कुनै इलेक्ट्रोनिक सामान पनि हामीले चलाएन भने अफकोर्स खिया पर्छ नि त होइन अनि कुनै कुरा चाहिँ जति युज गर्यो त्यसको युसेज बढी हुने हो जस्तो लाग्छ कि होइन जस्तै अब हाम्रो अरू सेन्स आँखा नदेख्न बित्तिकै त होल फोकस कानमा भएको हो नि त त्यही भएर चाहिँ इट्स नट द्याट सडनली म ब्लाइन्ड भएपछि मैले सुन्दै नसुन्ने कुरा सुन्न थालेको हुन्छ नि त्यस्तो होइन नि त एक्कासी नसुन्ने कुरा पनि सुनेको एक्स्ट्रा केही भएको होइन मात्र के भएको भन्दा हिजो मैले कुनै कुरा अब्जर्भ गर्दा हेर्नु र सुन्नुमा डिभाइड हुन्थ्यो भने अब मेरो हेर्ने कुरामा इट हेजन्ट डिभाइडेड के अब सबै कुरा कहाँ आयो सुन्नेमा आयो होइन सो मैले सबै कुरा सुनेँ कि अनि अफकोर्स डिभाइड नहुन बित्तिकै सबै कुरा कानले पाएपछि कानले धेरै कुरा पायो नि त धेरै कुरा पायो नि त 2016 15-16 को कुरा होला हिजो हामीले कुरा गरेको थियो 17 होइन यो टिजिआइएफमा जब मैले पहिलो आइ मिन भेरी अनेस्ट फर्स्ट टाइम होइन मैले हाम्रो डिटेलमा भेटघाट त भएको थिएन तर मैले तिमीलाई देख्ने मौका पाएको थिएँ होइन सृष्टि आई वाज अमेज्ड के भएको थियो म यो कथा सुनाउँछु होइन म छोटकरीमा भन्छु अनि यु क्यान इलाबोरेट होइन म त्यो ट्रेनिङमा थिएँ होइन हामी त्यो एक दिन अगाडि ट्रेनिङ गर्दै थियौँ कि होइन अनि ट्रेनिङमा थिएँ म अनि त्यसपछि युवर दे होइन एकजना साथी पनि हुनुहुन्थ्यो मैले नाम बिर्सेँ उहाँको होइन अनि त्यसपछि त्यो म ठ्याक्क छिर्दाखेरि युआर वकिङ द ऱ्याम्प के बाई योर सेल्फ होइन आई वाज सो ह्याप्पी एन्ड सो प्राउड के So I want to start off by saying the positivity that you have, होइन, and you spread that. त्यो मोमेन्टमा मलाई I felt so amazed, होइन, and I felt मैले तिमीलाई देख्ने बित्तिकै होइन वाउ भएको थियो कि मलाई हुन्छ नि and I'll never forget that for the rest of my life हुन्छ नि so thank you very much for spreading positivity and thank you very much for coming in. थ्याङ्क यू त्यो मोमेन्ट सेलिब्रेट गर्दा चाहिँ इट वाज वान अफ माई प्रेसियस मोमेन्ट थियो होइन तर त्योभन्दा अगाडि चाहिँ मलाई पहिलोचोटि चाहिँ के भने लाइक फेसनको कन्सेप्ट आई डिड वान्ट टु ब्रिङ फर ब्लाइन्ड पिपल नर्मली हामीलाई चाहिँ त्यो एरियामा त्यो लाइनमा हेरिरहेको हुँदैन नि त सो एक्चुली इट स्टार्टेड वान्स आई हेड गन टु अस्ट्रेलिया त्यो सप्तपरी भन्ने इभेन्ट थियो 7जना चाहिँ चुज गर्नुभएको थियो कि डिफ्रेन्ट फिल्डको होइन एक्ट्रेस मिस नेपाल अनि सिङ्गर अनि म चाहिँ एज अब एक्टिभिस्ट र स्पिकरको रूपमा नै गएको थिएँ सो त्यहाँ पनि चाहिँ वी अल वर डुइङ अ ऱ्याम्प वक अनि सुरुमा त्यहाँको कोरियोग्राफर हेजिटेड के अब लाइक हाउ वुड सी उसलाई ठ्याक्कै कहाँ हिँड्ने ठ्याक्कै कहाँ टर्न गर्ने चाहिँ हाउ वुड सी नो हुन्छ नि उसलाई चाहिँ यसमा चाहिँ स्किप गर्न मिल्छ कि भन्ने कन्भर्सेसन गर्दाखेरि चाहिँ मैले चाहिँ नो आम नट गन स्किप म सबैजना साथ पढी भनेर जब आएको छु भने बाँकी 6जनाले जे गर्नुहुन्छ आम गन डु होइन अनि सकिन्छ र भन्दा पनि कसरी सकिन्छ भन्ने कन्भर्सेसन वाइ डोन्ट वी स्टार्ट होइन सोल्युसन त निकाल्न सकिन्छ आई विल प्रपोज अ सोल्युसन बिकज मलाई जुन च्यालेन्ज फेस गरिरहेको छ त्यसलाई चाहिँ हाउ इट वर्क्स बेस्ट भन्ने त आई एम द बेस्ट पर्सन बिकज आई नो होइन अनि मैले चाहिँ अनि द्याट एम भेरी वेल लाइक निकिता पनि स्टुड फर मी निकिता चान्दक होइन 2017 को अनि सो त्यस पछाडि चाहिँ मैले चाहिँ त्यो अगाडि म जहाँ टर्न स्ट्रेट त म हिँडिहाल्थेँ अनि जहाँ टर्न गर्नुपर्थ्यो त्यो टर्न गर्ने ठाउँमा चाहिँ त्यो मैले कार्डबोर्ड पेपर राखेको थिएँ कि सो मेरो स्टिकले कार्डबोर्ड पेपर छोएपछि चाहिँ आई विल टर्न अराउन्ड भनेर हुन्थ्यो नि सबैले चाहिँ ल कसरी ठ्याक्कै ठाउँमा टर्न गर्यो भनेको थियो होइन अनि पछि त अब ओभरअल ग्रुपमा हिँड्नु बेला त स्वस्तिमा वाज जस्ट फ्रन्ट अफ मी लाइक अल द सप्तपरीज वर भेरी कोअपरेटिभ मैले स्वस्तिमालाई हुक गरेर अनि फर्केको थिएँ कि
अनि त्यस पछाडि चाहिँ हामीले त्यतिखेर मुख वेयर लाएको थियो अनि हाम्रो मुक्ता दिदीले चाहिँ होइन अनि ओके आई मिन दिस इज पोसिबल होइन नेपालमा पनि वाइ नट यहाँबाट अस्ट्रेलिया आएर गरेको छ होइन आफ्नै त्यो अब टिजिआइएफमा पनि वाइ नट भनेर चाहिँ सी वाज भेरी काइन्ड टु अप्रोच होइन बिकज त्यो मोडलको जुन स्ट्यान्डर्ड छ आई डोन्ट मिट बिकज आई डोन्ट ह्याभ द्याट हाइट एन्ड अल आई वाज द सर्टेस्ट मोडल के होइन सो स्टपरमा निकिता र रोजिनाजी हुनुहुन्थ्यो होइन आई वाज द सर्टेस्ट वान तर त्यतिखेर पनि च्यालेन्ज थियो कि एभ्री वान वाज लाइक इट्स गन बी टु कम्प्लिकेटेड वी क्यानट टेक अ रिस्क क्यान सी होइन अनि आई मिन सी कान्ट लाइक डोन्ट भनेर एकदमै स्टप गरिरहेको थियो बट मुक्ता दिदी अल्सो डिन्ट लिभ अ स्ट्यान्ड आई अल्सो डिन्ट लिभ माई स्ट्यान्ड अनि गर्ने हो लाइक लेट्स जस्ट चिल आउट होइन मान्छेको पर्सेप्सन हो बट वी प्रुभ इट विथ एक्सन र हामीलाई अगाडि त्यो प्र्याक्टिस पनि गर्नै दिएन कि लाइक बिकज दे वर ड्याम स्योर फ्यु पिपल देयर कि इट्स नट गन वर्क होइन बेकारमा किन यस्तो लाइक वाइ क्रिएटिङ अ सिन जस्तो बट देन आई सेड सी मलाई चाहिँ मैले के भनेको थिएँ भन्दा जस्ट टेल मी त्यो बाटो कस्तो छ भनेर मलाई चाहिँ निकिताले ह्यान्डमा ड्र गर्दै थियो कि दिस इज हाउ द वे इज नाउ जस्ट किप द्याट इन माइन्ड एन्ड जस्ट वक भनेको थियो अनि मैले चाहिँ लाइक ओके आई विल जस्ट वक if I fall, I don't care. होइन if I miss out, I miss out. I don't care. मैले miss out गर्न, lose गर्न त I didn't have to worry नि त होइन भएन त होइन but I can always try and fail and र try नै नगरिकन fail हुनुभन्दा त try गरेर fail हुनु better option हो नि त Of course. and I just walked कहाँ हिँड्छ दाजु but I just walked with my confidence होइन अनि luckily neither I dropped, neither I missed, neither I got lost होइन I reached to the point and I was back so yeah that was a nice experience. And that was a fantastic experience for all of us who were sitting there in the audience होइन प्र्याक्टिसमा र पछि पनि होइन ड्युरिङ द सो चाहिँ कति दौडिरहेको थियो कि अनि आइएम सरी मैले चाहिँ रङ जज गरेँ होइन लाइक यु रियली वर्कड आई थिङ्क इट वाज गुड लेसन फर मी टु भनेर कोही त्यो हुन्छ नि डिस्क्लेम गर्ने पनि हुनुहुन्थ्यो कि एन्ड द्याट वाज नाइस अफ देम किनभने इट्स ओके नट टु नो होइन इट्स ओके नट टु अन्डरस्ट्यान्ड एन्ड देन तर त्यस्तै लाग्छ कि मलाई सधैँ इट्स ओके नट टु नो तर कहिलेकाहीँ चाहिँ लेट्स ट्राई नि होइन त्यसको लागि पनि ओपन हुनुपर्छ जस्तो लाग्छ. Such a fascinating story that was personally for me होइन I saw it हुन्छ नि होइन right at that moment अनि मलाई नै I felt so proud हुन्छ नि to be a part of the event and so proud to see you walking there होइन and it was a fantastic experience. Thank you for that. Thank you. Sristi, let's tell everybody a little bit about you. I would म कहाँबाट सुरु गरौँ फाउन्डेसनबाट सुरु गर्ने त कहाँबाट सुरु गर्ने यु टेल मी फाउन्डेसनबाट सुरु गर्ने और लेट्स गो ब्याक 16 वर्षको उमेरमा के भएको थियो इफ यु वान्ट टु सेयर द स्टोरी. 16 वर्ष वाज द एज आई लस्ट माई साइट एन्ड बिकेम कम्प्लिट ब्लाइन्ड होइन म त अब त्यही भनिरहेको छु आई वाज बोर्न एज अ साइटेड किड म राम्रो आँखा देख्थेँ कुनै प्रब्लम थिएन मतलब हुन्छ नि लाइक चस्मा पनि लाउनु पर्ने होइन कि आई ह्याड अ भेरी नर्मल साइट अनि तर सामान्य त्यो एलर्जी चाहिँ सधैँ थियो कि अलिअलि आँखा रातो रातो हुने चिलाउने चाहिँ प्रब्लम थियो सानोदेखि नै बट इट वाज अ भेरी बेसिक प्रब्लम नट अ बिग डिल हुन्छ नि त्यसले त्यस्तो ठुलो असर केही पनि गरेको थिएन मलाई एन्ड देन सो तर पनि अब होइन घरमा हस्पिटल लानु भएको थियो अनि आई गट लाइक रङ प्रेसक्रिप्सन एक्चुली एउटा स्टेरोइड भन्ने ड्रप जुन चाहिँ लङ टर्म हाल्न नहुने हो अरे कि त्यो चाहिँ त्यसले लङ टर्मले चाहिँ अझ त्यो 100%मा 10%लाई चाहिँ अझै एकदमै त्यो नर्मल्ली पनि त्यो लङ टर्मले असर गर्ने औषधि हो अरे तर अझै 90%लाई भन्दा अझै त्यो 10%लाई चाहिँ अझै वर्स रियाक्सन गर्छ अरे कि म चाहिँ त्यो 10%को क्याटेगोरीको रहेछु कि अझै जस्तो चाहिँ अझै एकदम डेन्जर रियाक्ट गर्ने अनि त्यो औषधिले चाहिँ आई गट लाइक डिजिज कल ग्लोकोमा इन माई आइज अनि त्यो ग्लोकोमाको कारण चाहिँ बाई द एज अफ 14 इयर्स हुँदा डायग्नोज भयो अनि एभ्री डे आजभन्दा भोलिभन्दा पर्सि चाहिँ साइड डिक्रिज हुँदै गइरहेको थियो अनि बाई द टाइम आई रिच्ड 16 चाहिँ म कम्प्लिटली ब्लाइन्ड भएँ. By the time you reach 16. Yeah. डायग्नोसिसको गर्दाखेरि चाहिँ रङ भनेर यु जस्ट सेड द्याट नि होइन त्यो समयमा कताबाट चाहिँ के बिग्रिएको थियो जस्तो लाग्छ. यस्तो भएको थियो कि बिकज आई रिमेम्बर म चाहिँ अब स्कुल जानलाई रेडी भइरहेको थिएँ होइन म चाहिँ सधैँ कौशीबाट यसो हेर्थेँ अनि मेरो साथी आइरहेको देखेपछि म कुदेर जान्थेँ अनि वी युज्ड टु गो स्कुल टुगेदर अनि त्यो दिन पनि मैले यस्तो हेरिरहेको थिएँ अनि
आई कुड नट सी कि साथी चाहिँ आइपुगेर उठिसकेको रहेछ क्या अनि मैले चाहिँ आई कुड सी सम हाउ ब्लुइस वाइटिस त्यो उसको ड्रेस युनिफर्म होइन अनि ममलाई चाहिँ ह्याड सी कम भनेर सोधेपछि चाहिँ लाइक देखेनौ भन्ने भयो कि ममलाई हुन्छ नि अनि त्यस पछाडि ल ल ल ल ल अब स्कुल जाने होइन म पनि अफिस जाने होइन लेट्स रस टु हस्पिटल अब आत्तिनु भयो नि त होइन सडनली त्यो बाटो देखेन नि त मैले अनि नर्मल डेट भन्दा द्याट डे चाहिँ वी वेन्ट डिफ्रेन्ट डे के हस्पिटल अनि नभए त अब रेगुलर एउटै डक्टरसँग चेकअप हुन्छ नि त फलोअपमा जाँदाखेरि सो त्यो दिन चाहिँ मेरो रेगुलर डक्टर हुनुहुन्थेन द्याट्स हाउ वी गट टु नो कि मेरोमा चाहिँ समथिङ हेज गन रियली रङ भनेर किनभने अर्को डक्टरले चाहिँ त्यो दिन ठ्याक्कै हि गट टु नो के उहाँले चाहिँ ओ नो होइन त्यसरी रङ मेडिसिन युज भइरहेको रहेछ र त्यसले चाहिँ एकदमै वर्स सिनारियो होइन समथिङ सिरियस कज गरेको छ भनेर चाहिँ उहाँले मलाई तत्काल लिएर हिँड्नुभयो अनि त्यस पछाडि लिएर हिँड्नु भएपछि चाहिँ हि रिजाइन द्याट डे इट्सेल्फ उहाँले चाहिँ म यस्तो नेग्लिजेन्स गर्ने हस्पिटलमा आइएम नट गन वर्क होइन भनेर मलाई उहाँले अर्को हस्पिटलमा रिफर गरेर लिएर जानुभयो र उहाँले चाहिँ अब चाहिँ तपाईँहरू यता चाहिँ ट्रिटमेन्ट गर्नु विल ट्राई आवर बेस्ट वाट वी क्यान डु तर एकदमै धेरै नराम्रो भएको छ यो औषधिले यस्तो रोकिदिनु पर्ने त्यसरी चलाउनै नहुने अब तपाईँहरू यदि यु वान्ट टु गो फर लिगल केस एन्ड अल तपाईँहरूले कम्पन्सेटको लागि मुद्दा पनि लड्न सक्नुहुन्छ बट देन आइ एम अल्सो लिभिङ दिस हस्पिटल भनेर उहाँले चाहिँ छोडेर उहाँले भनेपछि चाहिँ जानुभयो अनि बाई द टाइम दे ह्याड डायग्नोस्ड वाट हेज गन रङ इट वाज लिटल टु लेट अलरेडी कि when you think about it होइन gradual decline of eyesight? Yeah. ग्रेजुअल डिक्लाइन थियो किनभने सडनली नदेख्ने त्यो अब जलबिन्दु भन्छ नेपालीमा होइन त्यो पानी भरिने आँखामा अनि कहिले चाहिँ बाटोमा पानी भएको ठाउँमा सम्म जस्तो लाग्ने सम्म भएको ठाउँमा पानी जस्तो लाग्ने होइन सडनली अब बोर्डको अक्षरहरू बिस्तारै लास्ट बेन्च हुँदा नदेख्दै गएँ हुन्छ नि अब एउटा पछि अर्को नदेख्दै गएँ हुन्छ नि त्यो के अझ मलाई फर्स्ट कुरा थाहा छ दा मैले के नदेखेको के कुरा आई डिडन्ट सी माइसेल्फ You didn't see yourself. Yeah. ऐनामा हेर्दा त्यो रिफ्लेक्सन हुने के द फर्स्ट पर्सन आई डिडन्ट सी वाज माइसेल्फ के अरू मान्छेलाई बरु नजिकबाट देख्थेँ होइन आई सडनली वेन्ट वान डे टु लुक एट मिरर एन्ड आई जस्ट कुड नट सी कि अब धेरै नजिक जाँदा पनि त्यो फेस ठुलो भएको जस्तो हुने आई कुड नट सी अलि टाढाबाट पनि नदेखिने कि एन्ड द फर्स्ट पर्सन आई डिडन्ट सी वाज माइसेल्फ एन्ड द फर्स्ट थिङ आई रियलाइज आई डिडन्ट सी वाज द स्टार्स किन मलाई चाहिँ राति राति चाहिँ कस्तो बानी थियो भन्दा साँझ कौसीमा जाने अनि त्यो नेचरहरूसँग त्यो आकाशहरू हेरेर त्यो हुन्छ नि नेचरसँग चाहिँ आई लभ लाइक सिङ्गिङ एन्ड अल हुन्छ नि डान्सिङ त्यो हुन्छ नि त्यो है अनि त्यो दाईहरू पनि जहिले पनि त्यो गिटार बजाउने हामी सबैजना बाहिर बसेर गिटार बजाएर गाउने हुन्छ नि अनि त्यस पछाडि त्यस्तो थियो कि अनि आकाश हेर्ने तारै नदेख्ने आकाश हेर्ने तारै नदेख्ने एन्ड आई लिटरली थट कि दिस डेज मैले सोचिनँ कि आई कुड नट सी स्टार्स बट वाट आई थट वाज चाहिँ आजभोलि आकाशमा किन तारा नआएको होला भन्छ भने कि अनि त्यस पछाडि अनि मैले चाहिँ त्यही आज आकाशमा एउटै तारा देखिन भन्दै गीत गाइरहेको थियो कि हुन्छ नि आजकल किन तारा आउँदैन भनेर आई सेड इट लाउड होइन नर्मली त्यो अनि त्यस पछाडि चाहिँ सडनली दाइले चाहिँ के भन्छ त्यत्रो आकाशभरि तारा छ तारा देख्दैन भन्छ भनेपछि चाहिँ अनि आई फिल लाइक ए यत्रो दिन चाहिँ आई थट देयर इज नो स्टार्स बट एक्चुअली मैले तारा देख्न पो छोडाएर रहेछु हुन्छ नि त्यसबाट चाहिँ मलाई बिस्तारै रियलाइजेसन चाहिँ त्यसबाट चाहिँ एकपछि अर्को कुरा म त नदेख्दै पो गइरहेको रहेछु भनेर त्यो म्युजिक त्यो मुभीहरूमा डड्याङ डड्याङ साउन्ड आउँछ नि त्यो भित्र त्यस्तो डड्याङ डड्याङ साउन्ड आउने कि ए ओ गस ए किनभने हिजोसम्म त पुरै देखिरहेको थियो नि त एन्ड यु डोन्ट फिल द्याट यु हेभ स्टप्ड सिइङ के नदेखेपछि यु जस्ट थिङ्क कि द्याट डज नट एक्जिस्ट के हुन्छ नि अब आएकै छैन होला त्यही भएर पो मैले नदेखेको त इट्स नट द्याट आइ एम नट सिइङ त्यस्तो चाहिँ लाग्थ्यो कि मलाई चाहिँ म प्रश्न कति छन् होइन म कहाँबाट सोधौँ भन्ने भयो होइन अनि तिमीले भन्दाखेरि अफकोर्स त्यो एउटा समय थियो होला जिन्दगीमा होइन जब मलाई नै किन भयो भन्ने समय थियो होला होइन अहिले तिमीले एक्सप्लेन गर्दाखेरि अलिकति मुसुक्क हाँसी पनि रहेछौ सब सम्झिँदाखेरि होइन म सोचिरहेको छु कहाँबाट चाहिँ यो प्रश्न सोधौँ र कसरी सोधौँ भनेर होइन कम्प्लिट आइसाइट नदेखेपछि हाउ डिड यु फिल अफकोर्स भेरी सक्ड होइन र एउटा चाहिँ इन्ट्रेस्टिङ चाहिँ के हुँदो रहेछ भन्दा पछि नदेखेको हो नि त एन्ड आई स्टिल हेभ मोर एक्सपिरियन्स अफ सिइङ देन बिङ ब्लाइन्ड लाइफमा होइन अनि कस्तो हुँदो रहेछ भन्दा आँखाले देख्दैन
तर ब्रेनले चाहिँ देख्छ भन्छ कि इट गोज भेरी मच कन्फ्युजन द्याट स्टार्टिङ पोइन्टमा ब्रेनले देख्छस् भन्छ बिकज यु हेभ सिन अनि लट अफ टाइम वी एक्चुली सी थ्रु आवर ब्रेन क्या इट्स नट थ्रु आवर आइज हो कि होइन बिकज आइजले देखेको कुरा ब्रेनले प्रोसेस गर्ने हो नि त लट अफ टाइम आई गट कन्फ्युज के ब्रेनले देख्छ भन्छ आँखाले देख्दैन भन्छ होइन इट वाज कन्फ्युजन पनि अनि त्यस पछाडि इट वाज सक्ड पनि इट वाज चाहिँ कपाल अफ इयर्स चाहिँ आई वाज सो कन्फिडेन्ट कि आई वुड सी अगेन के होइन म देखिहाल्ने हो नि इट्स अ टेम्पोररी ज्वरो आउँछ निको हुन्छ नि होइन आई वाज गोइङ अन्डर थ्रु ट्रिटमेन्ट्स अनि म चाहिँ देखिहाल्छु नि भनेर द्याट वेन्ट लङ के र स्पेसली झन् नेपालमा त अनि डक्टरले पनि अब बच्चा छ असर पर्छ भनेर कन्फर्म देख्दैन पनि नभन्ने होइन अनि मेबी के थाहा होइन भोलिको दिनमा देख्न पनि त सक्छ नि भन्ने अनि त्यो आई वाज कम्प्लिट होप के देखिहाल्छन् भने त्यो वेट गर्दा गर्दा चाहिँ त्यो एट अ पोइन्ट कस्तो हुन थाल्यो भन्दा मलाई त्यो ट्रिटमेन्ट नै टर्चर हुन थाल्यो कि ट्रिटमेन्ट नै टर्चर हुन थाल्यो किनभने एउटा होप हुने फेरि नहुने फेरि होप हुने फेरि नहुने गर्दा चाहिँ त्यो इट वाज अ टर्चर होइन अनि एकदम त्यो गाह्रो हुन थाल्यो कि लाइक वाट्स द फ्याक्ट होइन के चाहिँ हो त रियालिटी एम आई गोइङ टु सी अर इज दिस माई न्यू रियालिटी भनेर पनि धेरै त्यो क्वेसन हुन थालेको थियो होइन अनि सक त आफूले नदेखेको भन्दा पनि अब कस्तो धेरै कमेन्ट्सहरू आइरहेपछि चाहिँ देयर इज अ फियर पनि पर देयर इज द्याट रेजिलियन्स पनि इनसाइड हुन्छ नि त्यो लट कन्फ्युजन के भइरहेछ वाट्स गोइङ अन जस्तो हुन्छ नि त्यो एकदमै लट अफ नोइजेस गइरहेछ नि त विदिन मी होइन फ्यामिलीको एउटा रियाक्सन छ साथीहरू एक किसिम कति साथी ब्याकआउट भइरहेछ कति मान्छेको कमेन्ट गर्ने स्टाइल फरक छ अनि लाइक हस्पिटल होम अपरेसन बेड रेस्ट इन्जेक्सन ड्रप आई मिन इट वाज जस्ट गेटिङ टु मच होइन अनि फाइनली चाहिँ जब वी वेन्ट टु इन्डिया नभए यता त जहिले पनि अब फ्यामिली हुने अब मम हुने होइन अनि त्यो डक्टरसँग अब हाम्रो एजमा त्यसरी क्लियर कुरा गर्ने इन्भाइरोमेन्ट पनि नहुने र स्पेसली चाहिँ त्यो हस्पिटलभित्र पसेपछि डक्टरसँग दोहोरो कुरा गर्ने इन्भाइरोमेन्ट ममले पनि क्रिएट नगरिदिने क्या बिकज त्यो अब एओएक्स एसटिभीयुवाई होइन अझ पनि कण्ठ छ त्यो रो नदेखे कुनै रो पढ्न नसक्ने बित्तिकै लाइक मम वहाँ रोइदिने कि हुन्छ नि होइन अब इट जस्ट सो डिफिकल्ट कि त्यो कन्भर्सेसन गर्न अब लाइक अब मम रोइरहेछ इफ आई स्टार्ट क्राइङ हु विल केयर के हुन्छ नि अनि अब त्यही भएर आँसु निल्ने एकदम बानी पऱ्यो हुन्छ नि आई विल नट क्राई भने त्यही भएर मलाई हत्तपत्त कसरी रुवाउनै सक्दैन कि आई क्राई भने आम अलोन तर एकदम प्रिटेन्ड गर्ने बानी लाग्दा चाहिँ त्यो प्रिटेन्डले नै आफूलाई स्ट्रङ बनाउँदै गयो क्या अनि फाइनली वेन आई वेन्ट टु इन्डिया अनि त्यहाँ चाहिँ कस्तो सिस्टम थियो भन्दा त्यो चेन्नाईको शङ्कर नेत्रालय गएको थियौँ होइन द्याट वाज अ टप हस्पिटल धेरै ठाउँ भनेर आउँछ अनि वेन आई वेन्ट देयर अब तामिल ल्याङ्ग्वेज त बुझ्दैन नि त हामीले होइन अनि त्यहाँ एकजना नन्दु अङ्कल भन्ने हुनुहुन्थ्यो अनि हि डिसाइडेड टु टेक मी इन अनि प्यारेन्ट्स आउनु पाउँदैन थियो कि बिकज ओन्ली वान पर्सन कुड गो विथ वान हुन्छ नि पेसेन्ट अनि मेरो लागि चाहिँ उहाँभित्र आउनुभयो अनि द्याट वाज द टाइम आई स्पोक भेरी स्ट्रेट के डक्टरसँग होइन मैले भने टेल मी वाट्स द फ्याक्ट होइन डोन्ट टेल मी इन टर्म्स अफ मेबी मलाई यस या नोमा आन्सर दिनु एन्ड आई एम प्रिपेयर फर द्याट हुन्छ नि म प्रिपेयर भएर आएको छु टु नो द रियालिटी तर मलाई ट्रुथ भनिदिनुहोस् भन्ने चाहिँ उहाँले चाहिँ भन्न थालिसक्नु भएको थियो क्या लाइक हुन्छ लाइक इभन डिसेबल पर्सन क्यान डु अ ग्रेट थिङ्स भनेपछि चाहिँ आई न्यू वाट हि इज कमिङ टु अनि देन उहाँले चाहिँ त्यो आई क्लियरली रिमेम्बर भेन ही सेड वाट एभर साइट लस्ट इज लस्ट फर एभर एन्ड इट्स नट क्युरेबल भन्नुभयो कि त्यस पछाडि एकचोटि त मुटुमा केही कुराले ढ्वाङ्ग हाने जस्तो त भयो होइन अनि अब इमोसन वाइज एकदम फ्लक्चुएट भइरहेको थियो त्यो एकदम रेस्टलेस जस्तो फिल पनि भइरहेको थियो अनि तर आफैसँग कन्भर्सेसन पनि गरिरहेको थियो बिकज आई वाज ट्राइङ टु पुस माइसेल्फ हार्ड नि त अनि सृष्टि अघिसम्म चाहिँ यु गेट स्ट्रङ यु आर प्रिपेयर्ड भनिरहेको छ अनि नाउ यु ट्राइङ टु ब्रेक डाउन हुन्छ नि कमान जस्तो पनि भइरहेको थियो अनि अर्को पार्ट अफ मीले चाहिँ I was not expecting to hear this. I thought, it's the advanced Hamai. I thought they would do something for me, I thought they have something. I
होइन अनि फेरि कस्तो कि यता पनि लाइक एकदम कहिले त्यो धेरै हाई होप एक्सपेक्टेसन्सले पनि गाह्रो गरिदिन्छ नि यतापट्टि चाहिँ मलाई अब कस्तो ड्युअल चलिरहेको थियो भने बाहिर गएपछि प्यारेन्ट्स त के भन्ने एकातर्फ थियो होइन भित्रतर्फ आफ्नै इनर ब्याटल थियो अर्कोतर्फ यताबाट साथीहरूले पठाउँदा पनि आइएम स्योर यु विल सी नाउ होइन त्यो अब रमाइलोसँग तिमी फर्किस् तिमीलाई चाहिँ ठुलो ऐना गिफ्ट दिने हो यु हेभ टु सी योर सेल्फ हुन्छ नि त्यो के ला मैले के आन्सर दिनु इट वाज कस्तो होला कि मान्छेको माइन्ड इट वाज नट अबाउट वाट वुड आई से टु अदर्स कि होइन अनि त्यस पछाडि चाहिँ आई कन्ट्रोल माइसेल्फ अनि मैले नन्द अङ्कललाई भने अङ्कल यु नट टेलिङ टु माई प्यारेन्ट्स वाट डक्टर सेड होइन आई डोन्ट वान सी द्याट ब्रेक डाउन अफ माई प्यारेन्ट्स अनि त्यो इमोसन्स रुन गर्न पनि चाहन्न वी आर हियर सो डोन्ट टेल वाट डक्टर हेज सेड होइन आई विल से एज युजुअल थिङ कि भनेर निस्केपछि चाहिँ अनि मम्मीले के भन्यो भनेपछि आई पुट अ फेक स्माइल एन्ड ए त्यही त हो नि जहिले पनि डक्टरले भन्ने कुरा इट्स गन बी ओके रे होइन मतलब यु जस्ट किप पुटिङ मेडिसिन रे यु नेभर नो रे जसले पनि त्यही त भन्छ नि एन्ड द्याट वाट दे सेड टु भनेर होइन द इज नो पोइन्ट अफ फर्दर ट्रिटमेन्ट अब त्यो कन्टिन्यू गर भनेको छ मात्र भन्दै अनि त्यस्तै कुरा गरेर मात्र वी वेन्ट के अनि म चाहिँ फर्क्यौँ भनेर चाहिँ रेस्टलेस फिल भइरहेको थियो नि त नेपाल फर्क्यौँ आजै फर्क्यौँ भोलि फर्क्यौँ भनिरहेको थियो अनि भोलिको ट्रेनमा फर्किने नि त अनि नघुम्ने भनेको थियो नघुम्ने फर्किने भने भोलिको ट्रेनमा फर्किने भनेको थियो बट देन आई थिङ्क इट वाज सम सिम्बोलिक के आई थिङ्क द्याट डे आई स्ल्याप्ट होइन वाट आई सो इन माई ड्रिम चाहिँ आई वाज रनिङ के म कुद्दै थिएँ अनि लड्दै थिएँ अनि म फेरि उठेर कुद्दै थिएँ कि एन्ड देन आई वोक अप एन्ड आई सेड वाट एम आई डुइङ मैले केही गर्छु भनेको थिएँ होइन एक्सेप्ट भनेको थिएँ आइ एम नट अ लुजर आई कान्ट जस्ट हुन्छ नि गिभ अप लाइक दिस अनि त्यो सपनाले पनि सायद केही सङ्केत दिएको होला जस्तो लागेको थियो अनि मैले प्यारेन्ट्सलाई भनेँ लाइक वी नट गोइङ ब्याक नेपाल वी टेकिङ फ्यु डेज हुन्छ नि वी आर ट्राभलिङ बट द फर्स्ट प्लेस आई वान्ट टु ट्राभल इज द्याट ओपन बिच वेयर आई रियली वान्ट टु रन भनेको थियो कि एन्ड दे टुक मी टु द ओपन बिच एन्ड द्याट डे आई रियली ऱ्यान द्याट हुन्छ नि बिकज आई ऱ्यान फर माई फ्रिडम हुन्छ नि आई ऱ्यान फर माई ड्रिम कि मैले आफूलाई सिम्बोलिक रूपमा मोटिभेट पुस गरिरहेको थिएँ कि एन्ड आई रियली ऱ्यान किनभने त्यहाँ त्यत्रो खुल्ला समुद्रमा देयर वाज नथिङ टु फल नथिङ टु नक हुन्छ नि आई डिन्ट ह्याभ टु बी स्केयर्ड म मजाले कुदेँ हाँसेँ फ्यु ड्रप्स फ्यु टियर्स इन माई आइज त्यो हुन्छ नि एभ्रिथिङ वाज मिक्स्ड बट देन आई जस्ट सेड दिस इज वाट आइ एम क्यारिङ फरवर्ड इन माई लाइफ फ्रिडम रनिङ टु ड्रिम एन्ड बिङ बिन्दास हुन्छ नि लाइक जस्ट यु विल क्यारी दिस सृष्टि भनेर आफूलाई चाहिँ त्यो भनिरहेको थिएँ एन्ड द्याट्स हाउ आई केम ब्याक एन्ड केप्ट रिमाइन्डिङ माइसेल्फ वाट आई ह्याड प्रमिस टु माइसेल्फ And that's the Bindas Sristi that I know. That we know. Reminding myself. And that we know. Sristi, is it okay if we talk a little bit about about glaucoma, if that's okay with you? Yeah, glaucoma. X, Google this, मैले पढाएको थिएँ होइन, but again, who am I? I barely know anything about it, होइन. Could you tell everybody, सबैजनालाई अलिकति डिस्क्राइब गर्दाखेरि चाहिँ होइन यसको of course there is no cure, होइन. Can you tell everybody a little bit about it? ग्लोकोमाको जस्तै यो चाहिँ भित्र चाहिँ हाम्रो एउटा टियर्स बाहिर भित्र आउने एउटा सानो पाल हुन्छ अरे कि त्यो पाल चाहिँ थुनिन्छ ग्लोकोमामा चाहिँ होइन. अनि त्यस पछाडि अनि त्यो पानी भरिन्छ त्यही भएर नेपालीमा जलबिन्दु भन्छ कि अनि त्यसले चाहिँ हाम्रो शरीरको ब्लड प्रेसर जस्तै आँखाको प्रेसरलाई चाहिँ रेज गरिदिन्छ कि जस्तै नर्मल्ली आँखाको प्रेसर 10 to 20 हुन्छ मेरो 40 to 50 हुन्थ्यो कि सो त्यसले चाहिँ आँखाको बललाई एकदम प्रेसर गर्ने मेरो आँखाको बल चाहिँ एकदम साह्रो हुन्छ कि हामीहरूको होइन. अनि त्यस पछाडि त्यो प्रेसरले हानिरहेको हुन्छ नि त आँखाको प्रेसर भएर त्यो आँखा पनि थोरै बाहिर आएको जस्तो पनि हुन्छ अनि आँखा दुख्छ एकदमै दुख्थ्यो त्यतिखेर झन् स्टार्टिङमा त भित्र किराले करकरी टुकिरा जस्तो हुन्छ नि अनि भित्र आगो बालिरा जस्तो एकदम पोल्ने दुख्ने यसले चाहिँ धेरै दुःख दिन्छ भनौँ न दुखाउँछ पोल्छ किनभने प्रेसर हाई हुने हो नि त आँखाको. अनि जलबिन्दु भनेको चाहिँ नर्मल त्यो अनि कहिले त अझ स्टार्टिङमा त जलबिन्दुले कस्तो के भन्छ त्यसलाई के भने त्यसलाई कन्फ्युजिङ भिजन पनि दिन्छ कि जस्तै मैले के देख्थेँ स्टार्टिङमा भन्दा सडनली आई युज टु सी लाइक कलरफुल क्लोथ्स इन फ्रन्ट अफ मी कि अनि मैले चाहिँ झ्याप्प त्यो समाउन खोज्ने क्या होइन. अनि हाम्रो कम्युनिटीमा चाहिँ कतिले चाहिँ अब त्यसलाई त्यो अब के त्यो हुन्छ नि स्टेरियोटिप के अरे
सुपरस्टिसियस वाइज पनि डिस्क्राइब गर्दै कि मैले त्यो देखेको कलरफुल कपडाहरू हुन्छ नि तर त्यो चाहिँ ग्लोकोमाको सिम्टम्स रहेछ कि सडनली अगाडि कलरफुल कपडा ओछ्याएको जस्तो देख्ने होइन अनि अब क्लाउडी एकदम त्यो सुरुमा स्टार्टिङमा चाहिँ एकदम त्यो क्लाउडी त्यो जाडो महिनामा हुन्छ नि पुरै त्यो क्लाउडी देख्छ नि उता अलिक परको देखिँदैन नि हो त्यस्तो देखिने क्या अल द टाइम त्यो एकदम क्लाउडी देखिने अनि अलिअलि त्यो पानी जस्तो देखिने सिम्टम्सहरू चाहिँ त्यस्तो हुन्छ प्रेसर आइन्छ अलि अगाडि नै थाहा पाइयो भने चाहिँ के गर्न सकिन्छ ग्लोकोमाको चाहिँ अब कतिको चाहिँ पार्सियल्ली साइट बनाएर पनि रोकिन्छ होइन तर अल्टिमेटली चाहिँ प्रायलाई चाहिँ मेजोरिटीलाई चाहिँ टोटल ब्लाइन्ड नै बनाउँछ ग्लोकोमाको चाहिँ त्यस्तो ट्रिटमेन्ट आएको छैन जस्तै जो मोतीबिन्दुहरूको आयो होइन ग्लोकोमाको चाहिँ अहिलेसम्म वर्ल्ड वाइड नै नट जस्ट इन नेपाल वर्ल्ड वाइड नै आएको छैन भने त अहिले एकदम म्यासिभ रिसर्च चाहिँ भइरहेछ हाम्रै केसमा होइन र अर्को चाहिँ कतिले सोध्नुहुन्छ नि तिमीले आँखा दान दिएर देख्दैन होइन दिन्थे नि भन्नुमा हुन्छ स्विट अफ देम होइन तर मिल्दैन मेरो इन्ट्रेस्टिङ चाहिँ कस्तो छ भन्दा मेरो आँखाले अरूले देख्छ मैले देख्दिनँ होइन मैले नै चाहिँ देख्दिनँ किनभने मेरो चाहिँ कस्तो भन्दा जस्तै यो सिम्पल बुझाउनको निमित्त चाहिँ कस्तो हो भन्दा आँखा दान भनेको चाहिँ कस्तो केसलाई मिल्छ भन्दा जस्तै चिम हुन्छ नि चिम त्यो 0 वाटको होस् कि 100 वाटको होस् बत्ती नै त्यो वायरै नभएको ठाउँमा जोडेर त काम लाग्दैन नि त हाम्रो त्यो वायर बिग्रेको कि वायर फेर्न मिल्दैन कि आँखामा बल्ब मात्र फेर्न मिल्छ कि त्यही भएर मेरो बल्बमा प्रब्लम छैन कि होइन त्यही भएर मेरो बल्ब अरूलाई ट्रान्सफर गऱ्यो भने अरूले देख्छ द्याट्स आइ एम गन डोनेट माई आइज कि बिकज वेन आई डाई समबडी एल्स विल सी फ्रम माई आइज Little heavy. A lot heavy, Sristi. Seriously, a lot heavy. आँखा दानको नेपाल आँखा दानको चाहिँ के छ सृष्टि सबैजनालाई सिन्स हामी यही कन्भर्सेसन यही टपिकमा छौँ होइन आई लभ टु डोनेट माई आइज होइन कसरी गर्न सकिन्छ इफ आई क्यान डोनेट होइन त्यो पनि चेक पनि गराउनुपर्छ होला अब आँखा दान भनेको त अहिलेदेखि नै हामीले फर्महरू भरेर आफ्नो कन्सेप्ट दिने हो नि त बिकज इट्स पोसिबल अनि वान्स वी डाई होइन कसैले अनि लिएर जाने हो नि त विदिन कति मिनट्समा लानुपर्छ क्या अरे एक्ज्याक्ट आई डोन्ट नो त होइन टाइमिङ चाहिँ तर अनि फर्महरू जस्तै तिलगङ्गा हस्पिटल होइन अरू ठाउँहरूमा पनि जहाँ चाहिँ यु क्यान फिल द फर्म एन्ड से चाहिँ आइ एम रेडी टु डोनेट माई आइज आफ्टर माई लाइफ भनेर चाहिँ त्यो फर्म भर्नुपर्ने हुन्छ हो है एक्स थोर रिसर्च गर्दा यसमा के रहेछ यसको 8 देखि 12 घन्टाको बिचमा चाहिँ डोनेट गरिसक्नु पर्दो रहेछ 8 देखि 12 टिस्यु हुँदो रहेछ आँखाको फुल आँखा नि होइन रहेछ बाहिरको फुल आँखा होइन त्यही अघि बाहिरको अगाडि बाहिरको लेन्स टाइप सानो लेयर हुन्छ कि अझ तपाईँको एकजनाले डोनेट गरेकोले 2 जनाले देख्छ त या बिकज एउटा तपाईँको एउटा आँखा एकजनालाई एउटा आँखा एकजनाले दिने हो क्या सो 2 people विल सी र एउटा आँखाले देख्नु र 2टा आँखाले देख्नु बराबर हो अरे कि एउटा आँखाले जति देख्छ नि 2टा आँखाले त्यति नै देख्नु हो अरे कि हुन त हो हैन एकजनाले डोनेट गरेकोले 2 जनाले क्यान सी कि द्याट्स सो इन्ट्रेस्टिङ घरमा को हुनुहुन्छ मामु बाबा मेरो 2 जना दाइ हो बोथ आर म्यारिड सो 2 जना बाउजू एन्ड बोथ हेज वन क्युटी डटर cutie daughter at home होइन how are things at home before how are things at home now something that I really feel happy about is nothing changed हुन्छ नि I never became like a blind daughter or blind sister suddenly के I was always daughter and I was always sister हुन्छ नि त्यो डिफ्रेन्स चाहिँ मलाई घरले चाहिँ एटलिस्ट कहिले फिल गराउनु भएन कि कहिले त्यस्तै हुन्छ कि बाहिरबाट आएर कतिको अननेसेसरी कमेन्ट्स अननेसेसरी बिहेभ गर्नुपर्दा होइन पिन्च हुन्थ्यो नि त बट वेन आई केम ब्याक होम एभ्रिथिङ युज टु बी सो नर्मल होइन त्यो दाइहरूले जिस्काइरहेछ कराइरहेछ झगडा परिरहेछ मिलिरहेछ हुन्छ नि एन्ड एभ्रिथिङ वाज सो हुन्छ नि एभ्रिथिङ वाज सो कुल के होममा चाहिँ सो नथिङ चेन्ज्ड एक्चुली म सबैजनालाई एउटा कुरा चाहिँ भन्न चाहन्छु होइन अस्ति यु सक्ड मी नि अस्ति यो मलाई मात्र होइन यो सबैजनाले भन्ने क्वेसन भन्ने कसरी भनेर सोध्ने होला होइन यो अस्ति मैले सृष्टिलाई कल गरेको थिएँ होइन अस्ति हामी भेट्दाखेरि मैले कल गरेको थिएँ लास्ट नम्बर 00 है
भनेर when you said that मैले त्यतिखेर केही पनि भनिनँ होइन म किनभने मैले अहिलेको लागि कुरिरहेको थिएँ कि यो होइन मैले अहिलेको लागि म पडकास्टमा सोध्छु भनेर कुरिरहेको थिएँ म चुप लाएर बसेको थिएँ नि त्यतिखेर होइन मैले केही पनि भनेको थिएन लास्ट नम्बर 00 है भन्छ मैले मिस कल गरेको थिएँ कि होइन then I texted and then टेक्स्ट पठाएपछि अन्त तिमीले अनि है त्यहाँ पो हो थाहा पाएँ भनेपछि म चुप लाएर बसेँ किनभने मलाई अहिले सोध्नु मन थियो कि होइन How did you know all those things? त्यो त कसरी चल्छ भनिरहन्छ म सोसियल मिडियाहरू फोनहरू चलाइरहन्छ अनि अरू कसैले हेल्प गर्छ हो अरू कसैले टाइप गरिदिन्छ हो अरू somebody else will read for you हो भन्छ एन्ड नो I do it myself and all of us do it ourselves चाहिँ जस्तै अब फोनहरूमा चाहिँ बाई डिफल्ट तपाईँको त्यहाँ भोइस ओभर हुन्छ जस्तै आइफोनमा तपाईँहरूको फोनमा एक्सेसिबिलिटी भित्र हेर्नुहोस् भोइस ओभर तपाईँहरूले अफ गरिरहनु भएको हुन्छ हामीले अन गर्छौँ होइन जस्तै एन्ड्रोइडहरूमा टक ब्याक हुन्छ तपाईँहरूले अफ गरिरहनु भएको हुन्छ हामीले अन गर्छौँ अन गर्न बित्तिकै त्यसले चलाउने फिचर थोरै डिफ्रेन्ट हुन्छ तर वी वर्क थ्रु साउन्ड आउटपुट के सो वाट एभर इज इन द स्क्रिन त्यो कुरा चाहिँ पढ्न थाल्छ कि अनि त्यो कुरा चाहिँ सुनेर काम गर्ने हो कि सबै सो आई च्याट आई टाइप माई मेसेज आई क्यान रिड द मेसेज आई क्यान डु अ फोन कल कसले फोन गर्यो भने पनि लाइक हजुरले कल गर्नु भएपछि चाहिँ अनि सञ्जय दा पोडकास्ट भनेर राखेको छ सञ्जय दा पोडकास्ट कलिङ भन्छ होइन आई नो इट्स लाइक सञ्जय दा होइन अनि आई रिसिभ द कल अनि मेसेज पनि वाट एभर यु टेक्स्ट होइन सो यु टेक्स्टेड चाहिँ लाइक एक्साइटेड टु सी यु टुमोरो अनि इभन इमोजी पनि स्माइली फेस भनेर पढिदिन्छ so cute हुन्छ नि होइन अनि स्माइली फेस अनि स्माइलिङ फेस विथ हगिङ ह्यान्ड्स होइन अनि त्यसरी पढिदिन्छ कि आजकल अनि इट्स cool. No, I was really अनि मैले अस्ति मैले रियलाइज गरिसकेपछि आज बिहान त्यसरी मैले तिमीलाई कल गरिनँ कि बिहान मैले I decided I'm going to send her a text because she read text भनेर हैन I retexted you listen to text हैन अनि मैले टेक्स्ट गरेर अनि मैले मैले मेरो अस्टिनको नम्बर पनि पठाएको थिएँ तिमीलाई हैन that is going to pick you up भनेर अनि मलाई इन्ट्रेस्टिङ लागेको थियो अनि I was really excited हुन्छ नि त्यही त अनि we can type पनि के कतिले चाहिँ डिक्टेसन नै गर्ने होला भन्नुहुन्छ हैन डिक्टेसन is also an option but then you can type also हैन you can read you can do everything के अनि कम्प्युटरमा चाहिँ बाइ डिफल्ट भन्दा नि एप्पल म्याकमा चाहिँ बाइ डिफल्ट हुन्छ तर अरू कम्प्युटरमा चाहिँ इट्स अ नर्मल कम्प्युटर इट्स नट थिङ द्याट वी डोन्ट हेभ अ सेपरेट डिभाइस होइन त्यसमा चाहिँ सफ्टवेयर इन्स्टल गरेपछि इट्स अ वर्ड कम्प्याटेबल सफ्टवेयर अनि वर्डको कुराहरू चाहिँ हुन्छ कि जस्तै अब पिक्चरको केसमा चाहिँ अब हजुरले मलाई मेसेन्जर वाट्सएपमा फोटोहरू पठाउनु भयो भने चाहिँ आई नो देयर इज अ पिक्चर बट आई डोन्ट नो वाट इट इज अबाउट अन्टिल इट्स डिस्क्राइब तर जुन आजकल अब इन्स्टा फेसबुकहरूमा जुन अपलोड गरेको हुन्छ नि त्यो फोटो चाहिँ एआईले डिस्क्राइब गरिदिन्छ कि 2 people स्ट्यान्डिङ विथ ह्याट्स एन्ड स्माइलिङ होइन 1 person एन्ड माउन्टेन एन्ड क्लाउड्स हुन्छ नि ब्रिफ डिस्क्रिप्सन चाहिँ दिन्छ द वान विच इज अपलोडेड चाहिँ होइन तर इनबक्समा पठाएको चाहिँ इट डज नट रिड आउट इट जस्ट सेज लिङ्क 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 यु गेट टु नो इट्स अ पिक्चर बट यु डोन्ट नो वाट इज इट जस्ट कम्स एज अ फोटो भनेर पढिदिन्छ बट वी डोन्ट नो वाट इज इट के हो चाहिँ फोटोमा के छ भनेर चाहिँ तर पोस्ट गरेको हुन्छ नि नाउ इफ यु टेक टुडे सेल्फी एन्ड आई पोस्ट अनि 2 person स्माइलिङ भनेर भनिदिन्छ कि 2 person स्माइलिङ एन्ड शोइङ रक साइन ब्रिफ डिस्क्रिप्सन गर्छ क्या त्यसले त्यो चाहिँ हामीले अहिले खिच्नुपर्छ पछि we really have to do that सृष्टि सबैजनालाई यो कुरा चाहिँ म भन्नु मन छ धेरैलाई थाहा होला थाहा नहोला होइन तिमी टियु टपर हो होइन इन्टरमिडिएट पनि ब्याचलर लेभल पनि होइन एन्ड द्याट इज फ्यान्टास्टिक एन्ड ह्याट्स अफ टु यु थ्याङ्क यू सो मच होइन रियली ह्याट्स अफ टु यु होइन मैले त आई सेड दिस अन द पडकास्ट म अनएडुकेटेड फुल भनेर यहाँ होइन आइ एम रियली प्राउड अफ यु टेल अस द जर्नी हुन्छ नि किनभने स्कुल हाई स्कुल कलेज त्यो जर्नी कस्तो थियो तिम्रो किनभने स्कुलमा त आई वाज अ भेरी एभरेज स्टुडेन्ट टाकन टुकुन पास गर्ने मान्छे हो होइन पास गर्नको लागि पास गर्ने हो कि बिकज आई वाज मोर इन्ट्रेस्टेड इन डान्सिङ एन्ड म्युजिक एन्ड अल हुन्छ नि कम्प्लेन पनि नआउने बट त्यस्तो एकदम हाई स्कोर पनि नआउने हुन्छ नि टाकन टुकुन पास एभरेज स्टुडेन्ट थिएँ भनौँ न होइन अनि अब आफ्टर एसएलसी आई गट कम्प्लिट ब्लाइन्ड नि त अनि इट वाज अ ह्युज क्वेसन अफ माई स्टडी सेल्फ के अब पढेर काम छ र भन्ने टाइपको पनि पढाएर काम छ र भन्ने कमेन्ट्सहरू पनि होइन लिटरली आई रिमेम्बर सम पिपल केम होम टु कन्भिन्स माई मम एन्ड सेड लाइक यो अनप्रोडक्टिभ सेक्टरमा इन्भेस्ट गरेर के गर्छौ होइन उसलाई पढाएर के हुन्छ र रादर तिमीहरू बितेपछि उसलाई हेर्ने कोही हुँदैन पुट सम मनी इन हर नेम ताकि भोलिको दिनमा भोकै नमरोस् टाइपमा कि द्याट रियली पिन्स्ड मी हार्ट के अनि आइएम गन स्टडी जसरी पनि पढ्छु अब त भन्ने थियो
आई स्टिल रिमेम्बर म धेरै कलेजहरू धाएँ होइन मेरो स्कुलको साथीहरूसँग पनि जान्थेँ अनि मलाई कहाँ सक्ड हुन्थ्यो भन्दा मैले मेरो सर्टिफिकेट मात्रै एसएलसीको दिँदा चाहिँ दे युज टु बी रेडी टु टेक मी इन के बट सडनली मैले चाहिँ अब आफ्नो अब च्यालेन्ज कन्डिसन त भन्नु पऱ्यो नि त बाई द वे आई क्यान नट सी किनभने म अझ फर्स्ट नदेखिसकेको फर्स्ट अराउन्ड 1 year त मैले स्टिल पावरवाला चस्मा लगाइरहेको थिएँ कि दा चस्मा लाउँदा लाउँदा मैले देख्न छोडेको थिएँ बट आई डिन्ट रिमुभ माई जन स्पेक अनि मान्छेले थाहा पनि नहुने कि होइन म स्पेक पावर लगाएर गइरहेको छ अनि आई वुड लुक टु पिपल पनि होइन अनि मैले चाहिँ बाई द वे म चाहिँ देख्दिनँ होइन सो मलाई चाहिँ अलिक सपोर्ट चाहिन्छ भन्ने बित्तिकै चाहिँ दे वुड ब्याक आउट कि ए यो त कहाँ यस्तोलाई पढाउने कलेज हो त होइन मेबी यु सुड गो टु सम अदर गभर्मेन्ट कलेज अनि अरू रिफर गर्ने के अनि मेरै जति पर्सेन्टेज आएको साथीलाई चाहिँ 30% डिस्काउन्ट दिएर होइन तान होइन अनि मलाई चाहिँ जस्ट बिकज आई एम ब्लाइन्ड चाहिँ अरू कलेज रिफर गर्ने के एन्ड द्याट अल्सो पिन्स्ड मी हार्ट के होइन अनि वाइ कस्तो बिहेभ चेन्ज के होइन म त चेन्ज भएको छैन नि त ओके होइन म ब्लाइन्ड भए पनि नभए पनि आई हेभ द सेम फिलिङ्स होइन र होइन आई गेट हर्ट वेन पिपल से ब्याड आई लाफ एट जोक होइन आई क्राई आई गेट एङ्ग्री आई हेभ अल इमोसन्स अब चाहिँ सडनली मलाई चाहिँ जे भने नि हुने जे गरे पनि हुने जस्ट बिकज आई कान्ट सी रे कि होइन वाट अ डिफरेन्स के मान्छेको एटिच्युडमा द वे दे ट्रिट होइन अनि यो अल कुरा चाहिँ मलाई एकदमै पिन्च गर्न थाल्यो बट आई टुक एज अ बााउन्स ब्याक इफेक्ट के त्यो सानो रबर जस्तो कि जति जोडले बजार्थ्यो त्यति माथि उफ्रिन्छ नि त्यो बल होइन मन त्यही गरिरहेको थियो कि जति जोडले मान्छेले मलाई थचारोस् आई वाज ट्राइङ टु स्ट्यान्ड अप गेट अप एन्ड मुभ अन के अनि त्यस पछाडि चाहिँ अब धेरै कलेजहरू धाउँदा चाहिँ फाइनल्ली आई गट एडमिसन इन दिल्ली बजार कन्या मल्टिपल क्याम्पस त्यो पनि एउटा प्रोग्राममा चाहिँ आई वाज अ एमसी होइन अनि हाम्रो भद्रगले आमा जो पूर्व राज्य मन्त्री पनि हुनुहुन्थ्यो होइन राज्य मन्त्री के हुनुहुन्थ्यो है समथिङ त्यस्तै हो भद्रगले आमा हुनुहुन्थ्यो अनि सी वाज अ चिफ गेस्ट अनि उहाँले चाहिँ यो नानीले कति राम्रो बोल्दै रहेछन् कति राम्रो कार्यक्रम चलाउँदै रहेछन् कति राम्रो नाच्दै रहेछन् को हो नि भनेर सोध्नु भएछ अनि बाई द उसले देख्दैन भनेपछि चाहिँ उहाँले चाहिँ ओ होइन त्यतिखेरसम्म उहाँले मेरो ट्यालेन्ट मात्र नै हेरिरहनु भएको थियो नि त अनि त्यस पछाडि आएर बोल्नुभयो अनि बाई द वे पढ्न खोजिरहेछ तर कलेज एडमिसन पाउन चाहिँ एकदम गाह्रो भइरहेछ भनेपछि चाहिँ उहाँ त्यतिखेर दिल्ली बजार कन्या मल्टिपल क्याम्पसको बोर्डमा नि हुनुहुँदो रहेछ मेरै कलेजमा पढ्थेन नि कतै पढ्दिनन् आऊ भनेपछि अनि म त्यो कलेजमा गएपछि चाहिँ फर द भेरी फर्स्ट टाइम त्यहाँको टिचरले चाहिँ भेट्न बित्तिकै चाहिँ ए किन पढ्न नसक्ने मजाले पढ्न सक्छ भन्नुभयो क्या अनि आई वाज क्रेभिङ टु हियर द्याट कि कसैले मलाई ट्रस्ट गरेको कसैले तिमीले सक्छौ भनेको कसैले मलाई वेलकम गरेको चाहिँ आई थिङ्क आई वाज डाइङ टु हियर द्याट जस्तो भएको कि किनभने रिजेक्सन सक्दैन पढ्दैन त्यो हुन्छ नि त्यो सबै त्यो सुन्दा त्यो भइसकेको चाहिँ त्यहाँ सक्छ भनेको चाहिँ वाउ होल वर्ल्ड इज वेलकमिङ मी जस्तो भएको कि सडनली हुन्छ नि अनि म त पढ्ने हो यहीँ पढ्ने हो भन्ने भयो अनि आई गट एडमिसन अनि एडमिसन भएपछि चाहिँ म एकदम अब त्यही फोकस भएर पढ्न थालेँ होइन अब त्यो त लगभग 200 जना स्टुडेन्ट थियो आई जस्ट ह्याड 2 फ्रेन्ड्स होइन कोही पनि मसँग धेरै बोल्नुहुन्थेन त्यतिखेर फर सम रिजन होइन त्यही बिकज आई वाज ब्लाइन्ड 2 जना साथी मात्र मसँग बोल्थेँ एन्ड दे वर इनफ फर मी होइन 2 जनासँगै बोल्थेँ बस्थेँ अनि अब त्यही हो लक्किली के भयो त्यो भन्दा मसँग अब नचाहिँ घुम्न जान टाइम भएन डेट जान टाइम भएन मुभी हेर्न जान टाइम भएन सो आई ओन्ली ह्याड टाइम टु स्टडी होइन बिकज आई वाज विथ मी एन्ड विथ माई बुक्स त अब म हेरेर पढ्न सक्दिनँ थिएँ नाउ त आई रिड एन्ड राइट थ्रु कम्प्युटर होइन अब टेक्नोलोजीको छ भन्ने थाहा थिएन हाउ इट वर्क्स केही पनि थाहा थिएन फेरि कम्प्युटर अफोर्डेबल ल्यापटपहरू अफोर्डेबल थिएन होइन सो म चाहिँ सानो त्यो अझ अहिले त डिजिटल रेकर्डरहरू छ त्यो सानो त्यो चक्कावाला छ नि त त्यो रिलवाला चक्कावाला त्यो क्यासेट प्लेयर किनेको थिएँ त्यो लिएर जान्थेँ अनि आई युज टु रेकर्ड के अब त फेरि चक्कामा सबै रेकर्ड गरेर पनि साध्यै चल्दैन होइन सो नोट्सहरू चाहिँ म रेकर्ड गर्थेँ कि नोट्सहरू पनि अझ आफूले नै अब साथीहरूले क्लासमा लेखेको टाइममा अब सधैँ आफूले खोजेको टाइममा त त्यो रेकर्डिङ्सहरू नपाइन पनि सक्ने त्यो नोट्सहरू नपाइन पनि सकिन्छ नि त किनभने मैले त जतिखेर मान्छे पाएँ त्यतिखेर चाहिँ चक्कामा रेकर्ड गरिहाल्थेँ कि क्यान्टिनमा खाजा नखाएर हुन्छ कि साथीको घर गएर हुन्छ कि साथीलाई घरमा ल्याएर हुन्छ कि होइन मम्मीलाई दाईहरूलाई भनेर हुन्छ कि रेकर्ड गर्थेँ अनि अझ आफूले टाइम हुन बित्तिकै रेकर्ड गर्न पाओस् भनेर चाहिँ साथीहरूले क्लासमा नोट लेख्दा चाहिँ मैले कार्बन पेपर लग्थेँ कि
अनि आफ्नो कपी पनि सादा कपी लाग्थ्यो नि तिमीले लेख्दाखेरि कार्बन पेपर ओछ्याएर लेख भन्थे कि सो आई गेट इट नि त होइन अनि त्यस पछाडि चाहिँ अब पढ्न त सुनेर त्यसरी नोट्सहरू रेकर्ड गरेर पढिरहेको थिएँ बट आई निडेड टु इम्प्रुभ माई राइटिङ स्किल्स नि त होइन कसरी लेख्ने होला भइरहेको थियो अनि पहिला चाहिँ त्यो सादा कपी हुन्थ्यो नि पेपर त्यसलाई चाहिँ तलबाट फोल्ड गर्थेँ कि म फोल्ड गरेपछि एउटा एउटा फोल्डिङ निकाल्दै लेख्थेँ कि त्यो डाम छामेर अनि त्यसरी लेख्दा लेख्दै चाहिँ मलाई के कन्सेप्ट फुर्यो भन्दा त्यसरी त कपी त अलिक फोहोर देखियो नि त होइन त्यो धेरै दोबार्दा अनि मैले चाहिँ आई थट लाइक वाइ नट म चाहिँ त्यो काठको सामग्री बनाउँछु त्यो आँखी झ्याल जस्तो कि आँखी झ्याल र ग्रिल झ्याल जस्तो कि पाल काठ फ्रेमिङमा अनि मैले चाहिँ त्यो एकचोटि मेरो घरमा बहिनी आइरहेको थियो आन्टीको छोरी अनि उसलाई चाहिँ यो चार्ट पेपर कस्तो बनाइदेऊ न भने उसले बनाइदियो होइन मैले इन्स्ट्रक्ट गरेअनुसार तर त्यो चार्ट पेपर त फिल त त्यति भएन नि त यो चाहिँ काठको भयो भने चाहिँ इट वुड डेफिनेटली वर्क भनेर अनि हामी फर्निचर पसल गयौँ कि अनि मलाई यस्तो बनाइदिनुहुन्छ भनेको के को लागि र नानी बनाइदिनुहोस् त मलाई चाहिएको छ भनेको बनाइदिनु भयो जस्ट टुक 20 रुपिज के द्याट 20 रुपिज चेन्ज माई लाइफ होइन अनि म त्यो सादा कपीमा राखेर मजाले होमवर्कहरू गर्न थालेँ कि अब मैले गरेको त मैले देख्दिनँ थिएँ होइन आई निडेड एब्सोल्युट फोकस पनि किनभने एउटा वर्ड सेन्टेन्स गऱ्यो भने त फेरि के लेखा थिएँ भनेर त हेर्न मिल्दैन थियो नि त सो आई ह्याड टु फोकस कम्प्लिटली अनि लेख्न थालेँ क्या अनि इभन इन्टरनल एक्जाम पनि मैले त्यसरी लेख्न थालेँ फिडब्याकहरू पाउन थालेँ अनि त्यसरी चाहिँ मेरो फुल फोकस पढाइमा गएको भएर चाहिँ आई थिङ्क आई टप्ड युनिभर्सिटी तर एक्जामको एउटा रमाइलो घटना सुन्नु यस्तो भएको थियो कि कलेजको इन्टरनल अब हाम्रो बोर्ड इक्जामहरू त हामीलाई त राइटरहरू लाने आफूभन्दा जुनियर लेभल होइन सो डिक्टेसन गर्ने हो आफूले जे भन्यो उनीहरूले त्यही लेखिदिन्छ होइन त्यही भएर जुनियर नै लानुपर्छ सो द्याट दे वान्ट टु मेक स्योर त सिकाउँदैन भनेर होइन अनि त्यो अब सुपरभाइज नै भइरहेको हुन्छ तर म कलेजको इन्टरनल एक्जाम चाहिँ आई युज टु डु इट माइसेल्फ के होइन अनि आफै लेखेर दिन्थेँ होइन म चाहिँ सादा कपी आफै लिएर जान्थेँ सरहरूले क्वेसन पढिदिनुहुन्थ्यो सर म्यामहरूले अनि म आन्सर लेख्थेँ होइन बटाबट होइन अब ह्यान्ड राइटिङ पर्फेक्ट हुँदैन थियो तर मलाई अझै याद छ कि मेरो कलेजको सरले चाहिँ तिमीले मेहनत गरेर लेखेपछि हामी पनि मेहनत गरेर पढ्छौँ भन्नुहुन्थ्यो कि होइन म जस्तै नेपाली लेखनमा म माथि डिक्की तान्न सक्दिनँ थिएँ तान्दिनँ थिएँ होइन अनि अरूमा पनि कुनै इङ्ग्लिसमा पनि कुनै कुनै स्पेसिङ प्रब्लम हुन सक्थ्यो नि त होइन कुनै अलिक नजिक कुनै अलिक टाढा बट चाहिँ उहाँहरूले पनि अलिकति एटेन्सन दिएर पढ्नु भयो भने चाहिँ इट वाज रिडेबल होइन त्यस्तो अति गाह्रो हुने पनि होइन तर अब अरूहरूको जस्तो सजिलो पनि होइन अनि मैले चाहिँ एक दिन हाम्रो फाइनल इक्जाम नै एटेन्ड गरिरहेको थिएँ अनि सरले फाइनल 2वटा क्वेसन चाहिँ मलाई भनिदिएर जानुभयो कि 2टा फाइनल क्वेसन त तिमी सम्झिन्छौ नि होइन भनेर अनि होस् सम्झिन्छ सर भने सो आई स्टार्टेड राइटिङ अब मजाले लेखेँ मैले त कपी बुझाएर गएँ अनि फ्यु डेज लेटर बिफोर रिजल्ट अनि मलाई चाहिँ सर आएर अनि आई निड टु टक टु यु भन्नुभयो कि अनि आई वाज लाइक होइन लाइक मेबी आई डिन्ट मिट लाइक एक्सपेक्टेसन लाइक बिफोर होइन सधैँ फर्स्ट आइरहेको स्टुडेन्ट होइन डिड आई डु समथिङ रङ जस्तो उहाँले एकदम अक्वार्डली बोलिरहनु भएको थियो कि आई गट स्केयर्ड कि ला मैले केही गरेँ नि सर मैले डिड आई डु सम मिस्टेक होइन केही भयो भन्दाखेरि चाहिँ अनि मैले कस्तो नोटिस गर्नु पनि यादै गरिनँ भन्नुभयो के भयो भन्नु न सर भनेको लास्ट 2 क्वेसन लेख्दा सेकेन्ड लास्ट क्वेसन लेख्दा आधामा पेनको इङ्कै सकिया रहेछ कि एन्ड आई डिन्ट नो के मलाई त के थाहा मलाई त मजाले आई कन्टिन्युड राइटिङ नि होइन अनि तर उहाँले चाहिँ कस्तो थाहा पाउनुभयो त्यो डाब थियो नि त बिचबिचमा कहिले 81 कुनै वर्ड लेखिन्थ्यो कुनै लेखिँदैन थियो नि त सो हि न्यू द्याट लाइक मैले त्यो क्वेसन छोडेको होइन कि इङ्क सकेर चाहिँ त्यो नलेखेको हो भन्ने कुरा चाहिँ त्यो एभिडेन्ट थियो अरे कि अनि सरी हामीले याद तिम्रो हेर्दै हेरेनौ तिमीले लेख्दाखेरि तिमीले पछि पो मैले याद गरेँ त तिम्रो इङ्क सकेर चाहिँ लास्टको 1.5 क्वेसन त तिम्रो लेखिन छ भन्नुभयो कि आई फिल सो स्याड कि ला अब हुन्छ नि त्यत्रो मेहनत गरेर पढाएको थिएँ अनि लेखिन छ भनेर अनि आई डोन्ट नो इफ इट वाज अ अनफेयर डिल तर सरले चाहिँ के भन्नु भने आई नो यु एन्ड योर पर्फर्मेन्स इन क्लास होइन आई कान्ट डु दिस सृष्टि म लास्ट त्यो तिम्रो पेपरमा नलेखे पनि आई नो यो एबिलिटी मैले त्यसको मार्क्स पनि चाहिँ दिन्छु भनेर मार्क्स चाहिँ दिनुभयो एन्ड आई स्टिल स्टुड फर्स्ट होइन तर आई डोन्ट नो इफ इट वाज अनफेयर फेयर चाहिँ होइन तर अब त्यो लेख्दा इङ्क सकेछ कि अनि भोलिपल्टको इक्जामदेखि चाहिँ मैले प्रत्येक इक्जाममा नयाँ पेन लगेँ क्या टु बी स्योर हुन्छ नि त्यो इङ्क नसकोस् भनेर अनि त्यस पछाडि त सर पनि छिनछिनमा आएर लेखेको छ है भन्दै जानु चेक गरिदिनु भएको थियो तिम्रो सबै टिचरहरूलाई हाम्रो सलाम सबै टिचर दे वर रियली लाइक गुरुदेव भव भनेको चाहिँ साँच्चीकै लाइक दे वर लाइक हुन्छ नि मेरो लागि चाहिँ भगवानै हुनुहुन्थ्यो एकदमै दे वाज सो कोअपरेटिभ के किनभने कसैको एउटा त्यही भएर पनि बोलीले
एउटा गरेको सपोर्टले चाहिँ मान्छेलाई कति अचिभ गर्न हेल्प हुँदो रहेछ कि हुन्छ नि द टाइम when I just gotten blind, the time when everything felt हुन्छ नि was falling apart, the time कति अब त्यो भर्खर 11-12 को साथीहरू त when nobody used to speak to me हुन्छ नि त्यो abandoned everywhereबाट त्यो isolation everywhereबाट त्यो negative comments तर few people were there के हैन औँलामा गर्ने few people were there who had some positive comments, who had some motivation, and that was enough के दा move on हुन हुन्छ नि to look up to and say as there are some people who loves me हैन some people who trust me and त्यसले पनि कति हेल्प हुँदो रहेछ कि हैन अनि what you choose पनि नि त अब एक जमात छ who has negative comments अनि few people छ who loves you who trust you हैन कता हेर्ने हुँदो रहेछ कि so I choose to look to those हैन थोरै जनालाई हेर्न नि सजिलो धेरै चाहिँदैन त्यो नेगेटिभ वालाहरूलाई त अहिले यहाँ कतिजनाले सुनिरह होलान् होइन अरे यार म पनि थिएँ उसको त्यो क्लास 10-11मा होइन साथी हुनुपर्ने रहेछ मैले गल्ती गरेँ भन्ने पनि धेरै होलान् अहिले मेसेज पठाउने पनि कमी हुँदैन अब होइन खोजी कति आए खोजी कति आए रिमेम्बर भन्दै हुन्छ नि होइन अब कोही थिए होला नि कोही टिचरहरू जसले चाहेनन् होला मद्दत गर्नलाई होइन र जो थिए जसले मद्दत गरे उनीहरूलाई त सलाम होइन त्यसमा कुनै शङ्कै छैन होइन दिस इज रियली होइन आइम अफ कोर्स नट जस्ट मी होइन एभ्रिबडी हु आर लिसनिङ एन्ड वाचिङ एट द मोमेन्ट आर रियली प्राउड अफ यु एक हिसाबले म कताबाट जाउँ फाउन्डेसनतिर जाउँ कि सिनेमातिर जाउँ पहिला ल भने योर चोइस के अरे अर्गनाइजेसन पछि सिनेमा आयो नि त त्यसैले अर्गनाइजेसन नै गर्नु पर्यो नि होइन के रिजन थियो होइन कि तिमीले अर्गनाइजेसन चाहिँ सुरु गर्यौ सँगसँगै चाहिँ म अर्को कुरा पनि के जोड्न चाहन्छु भन्दाखेरि योभन्दा अगाडि चाहिँ म थोरै के को बारेमा कुरा गर्नुपर्छ के को कुरा गर्न चाहन्छु भन्दाखेरि अर्गनाइजेसन छ नि नेपालमा होइन आइम नट टकिङ अबाउट ब्लाइन्ड रक्स तर ब्लाइन्ड एसोसिएसन भनेर छ के छ थोरै यसको बारेमा डिस्क्राइब धेरैवटा छ ब्लाइन्ड अर्गनाइजेसन नेपाल एसोसिएसन अफ ब्लाइन्ड भनेर छ होइन अरू पनि ब्लाइन्डहरूको अर्गनाइजेसनहरू छ त्यताबाट पहिला के मद्दत अथवा अरू साथीहरू बन्यो के भयो अफकोर्स होइन किनभने मलाई पनि अर्गनाइजेसनमा गएर नै हेल्प भयो किनभने आफू ब्लाइन्ड भइसकेपछि चाहिँ द फर्स्ट थिङ आई स्टार्टेड डु पनि चाहिँ I started to search for other blind people के किनभने आफू आँखा नदेख्ने जालसम्म पहिलो आँखा नदेख्ने व्यक्ति मैले देखेको भने म आफै थियो दा होइन आई वाज द फर्स्ट ब्लाइन्ड पर्सन आई मेट अरू ब्लाइन्ड कहिले देखेकै थिइनँ भेटेकै थिइनँ आई डोन्ट नो हाउ इट वर्क्स के सो म नजिकको ब्लाइन्ड अर्गनाइजेसन्सहरू जान थालेँ एन्ड आई स्टार्टेड अब्जर्भिङ देम एन्ड आई वाज लाइक सबैजना पढिरहेछ काम गरिरहेछ हाँसिरहेछ खेलिरहेछ हुन्छ नि अनि त्यतिखेर चाहिँ आई पिन्स्ड माइसेल्फ कि ड्युड व्हाट आर यु डुइङ हुन्छ नि होइन यु आर जस्ट ब्लाइन्ड यु नट स्टुपिड होइन अनि दिस इज नट द एन्ड अफ युर लाइफ के गरिरह भने जस्तो भयो कि होइन आई सुड लिभ माई लाइफ पनि भयो होइन अनि अरू अर्गनाइजेसनहरूमा गएर त आई स्टार्टेड लर्निङ स्किल आई लर्न हाउ टु युज वाइट केन एन्ड वर्क इन्डिपेन्डेन्टली आई लर्न हाउ टु युज कम्प्युटर हाम्रो वेबाट होइन धेरै कुराहरू सिक्दै गएँ अनि त्यसै पछि नै चाहिँ अनि त्यहाँबाट चाहिँ त्यही अब स्टार्टिङमा त आई वाज भेरी सक नि त सधैँ त्यही भन्छ होइन अनि त्यही भएर चाहिँ बिस्तारै चाहिँ आई सेड नो मोर सकिङ बट रकिङ ब्लाइन्ड रक्स भन्ने नाम चाहिँ मैले त्यसरी नै ल्याएको होइन लाइफ चाहिँ रक हुनुपर्छ भनेर एन्ड देन स्लोली मलाई के फिल भन्दा मैले पनि त केही कन्ट्रिब्युट गर्न सक्छु नि त होइन अनि आई स्टिल रिमेम्बर एकजनाले चाहिँ एक दिन चाहिँ अब लाइक हामी ब्लाइन्ड बिच पनि गफ हुन्थ्यो नि त अनि वाट डु यु सी भनेर नर्मली हामीलाई सोधिरहेको हुन्छ होइन अब त्यो यो सिङमा कम्प्लिट डिफ्रेन्ट पर्सेप्सन छ वाट डु यु सी भनेर थियो त्यतिखेरसम्म अझै पनि अँध्यारो उज्यालो कलर्सहरू चाहिँ देख्दै थिएँ कि अझ अहिले त नाउ त आई डोन्ट इभन सी अ लाइट मेरो आँखै अगाडि ल्याएर बाल्यो भने मात्र अलिकति हो कि भनेर देख्छु होइन अदरवाइज आई सी नथिङ अनि त्यतिखेर अँध्यारो उज्यालो कलरहरू चाहिँ देख्थेँ अनि म त अलिअलि उज्यालो अँध्यारो छुट्याउँछु कलर देख्छु वाट डु यु सी भने अनि उहाँ रोकिनु भयो कि एन्ड आई आस्क्ड हिम अगेन एन्ड आई क्यान सेड वाट डु यु सी दाइ डु यु सी ब्ल्याक भनेपछि अनि उहाँले मलाई एकछिन पज दिएर के रिप्लाई गर्नुभयो भन्दा आई डोन्ट नो वाट इज ब्ल्याक टु से यु आई सी ब्ल्याक आई सी नथिङ भनेपछि चाहिँ and then something clicked के होइन ए सो आई मिन he doesn't see color होइन कलरको पर्सेप्सन छैन and there's so many things I know होइन किनभने अनि somehow एउटा कुन पोइन्टमा मैले देखेँ भन्दा एक्चुअली म यस्तो पोइन्टमा स्ट्यान्ड गरिरहेको रहेछु कि आई ह्याड एक्सेस टु बोथ वर्ल्ड
I have access to the sighted world, होइन, because I could see before. And now I have access to blind world. And I exactly know where is the gap. होइन, एक्सपिरियन्सले होइन धेरै कुराले. So why don't I bridge this gap with something I know from the sighted world? Why can't I bring something to blind world? होइन, say I could help our born blind people to explain about colors, होइन. अनि त्यो कतिहरूलाई चाहिँ अब त्यो गीतहरू धेरैलाई गाउन मन लाग्ने, but they have no clue of movement because they never moved, होइन. किनभने यो त भिजुअली हेरेर कपी गर्ने कुराहरू थियो नि त, होइन, हाउभाउहरू नआउने, होइन. अनि why don't I start teaching this? अनि अब आफूलाई डान्स गर्न मनपर्ने, why don't I start teaching dance? Why don't I start talking about fashion, talking about colors, होइन. अनि एकजनाले चाहिँ त्यही पनि भन्नुहुन्थ्यो, अब हामी त अब मेरो त कोही पनि छैन, होइन, आइम ओन्ली ब्लाइन्ड एन्ड आई लिभ अलोन. अनि कोही पनि साथीले घुमाउन पनि लाँदैन. आई रियली लभ ट्राभलिङ, होइन. तिम्रो कहिले कोही साथीहरू आउँदाखेरि मलाई पनि कहिले घुमाउन लग है. त्यस्तो यस्तो कुराले चाहिँ आई मिन कति डिप्राइभ्ड सोच छ मान्छेको, होइन, कति एबेन्डन छौँ भने why can't I take the initiation, right? I don't want to be the victim of my circumstances, होइन. I want to rise up. अनि why don't I give what I have भनेर चाहिँ मैले आफूसँगको स्किल्स भनेको त डान्स हो, होइन, कलरहरूको एक्सप्लेनेसन, हाउभाउ सिकाउने. And I started teaching that, okay? And that's how I started blindrocks. And we have been rocking. And trust me, Sristi, trust me, you have been rocking, होइन. It's a process. म सिनेमामा त आउँछु, होइन, मिलन दाई, होइन, मिलन दाईको सिनेमा मैले पनि गरेको छु, ह्याप्पी डेज, होइन. हामी अस्ति पनि कुरा गर्दै थियौँ यसको बारेमा, होइन. अनि यु डन ब्लाइन्ड्रक्स, होइन. त्यसमा त अहिले कुरा आउँछु, होइन. अगेन थम्स अप टु मिलन दाई, होइन. इज अ भेरी जेम अफ अ पर्सन, होइन. फाउन्डेसन चाहिँ तिमीले सोच्दाखेरि चाहिँ त्यो स्टार्ट गर्ने एउटा इनिसिएसन लियो, आई वान्ट टु डु अल दिस थिङ्स भन्ने भयो, होइन. अरू साथीहरूले, अरू व्यक्तिहरूले र परिवारले चाहिँ कसरी लियो फाउन्डेसनलाई चाहिँ सुरुमा? अब म पहिला त हाउ टु रन अर्गनाइजेसन भन्ने कुरा पढ्न नै गएँ दा, होइन. त्यो पनि मैले स्कलरसिपमा नाम निकालेर चाहिँ केरला कान्थार इन्टरनेसनल भन्ने. सो आई वेन्ट देयर, होइन. पहिला त अब त्यो बारे सबै सिकेँ. अनि वेन आई गट माई कन्सेप्ट, आफ्नो आइडिया लिएर जाने हो, त्यहाँ अरू स्किल्सहरू सिकाउँछ, होइन. अनि डज इट वर्क कि नट भनेर चाहिँ मैले अब मलाई 2012मा मैले त्यहाँ ग्रेजुएट गरिसकेपछि चाहिँ द जर्मनहरूको हो. अनि दे अफर्ड मी लाइक we really liked your performance, why don't you work with us भनेर, होइन. if you want to have some more experience you can work with us for a year भनेपछि I said why not, होइन. अनि 2013मा म त्यहाँ काम गर्न थालेँ. तर त्यहाँ पनि विकेन्डमा चाहिँ I used to go to villages alone, के इन्डियामा पनि हुन्छ नि. अनि I used to go find blind people and do what I wanted to, के to see if it works, if it brings it, if it has an impact. किनभने गर्नु मात्र ठुलो कुरा थिएन, because I wanted an impact, के positive impact, के changes, होइन. And I really saw that, के होइन. उहाँहरूको कन्फिडेन्ट लेभल डिफ्रेन्ट कुरालाई इम्प्याक्ट पारेको देखेपछि चाहिँ आई थट ओके यो त हुन्छ, इट हेज अ हाई इम्प्याक्ट भनेर त्यो होला फिल्डमा आई केम ब्याक टु नेपाल, होइन. तर फर अ वाइल इट ड्रप्ड. किनभने मैले कतिलाई भन्दा चाहिँ नो बडी गट वाट आई वाज सेइङ, के इट वाज टोटली डिफ्रेन्ट कन्सेप्ट दा, होइन. ब्लाइन्डको लागि जुन वाट आई इन्ट्रोड्युस्ड सबैलाई चाहिँ यो ब्लाइन्डलाई इज इट नेसेसरी, होइन. why are you spending something on this kind of thing? उनीहरूले चाहिँ त्यो डान्स, फ्यासन, कलरको कुरा दे जस्ट टुक इट एज अ लग्जरी फर ब्लाइन्ड, कि ब्लाइन्डलाई यो किन चाहियो, होइन. फोकस अन एजुकेसन न, स्कलरसिप देऊ न, होइन. एक दिन खाना खान दिउँ न, एक दिन सामान दिउँ न. इट वाज भेरी च्यारिटी अप्रोच, के. अनि देयर सो मच लाइक प्रेस्क्राइब्ड इमेज फर ब्लाइन्ड, के. उनीहरू त गाउने हो नि, म्युजिक सिकाइदेऊ न, होइन. उनीहरू त टेलिफोन अपरेटर हुने हो नि. इट वाज सो मच प्रेस्क्राइब, के. त्यो चोइसेस अफ अपर्च्युनिटिज नै छैन अझै पनि, होइन. र ब्लाइन्डलाई आँखा झिम्कन सिकाएर फरेर घुम्न सिकाएर के हुन्छ र भनेर सो मच डिस्करेजमेन्ट. बट आई न्यू इट्स इम्पोर्टेन्ट, होइन. अनि चोइस अफ अपर्च्युनिटी त हुनु पऱ्यो नि, सबको लागि छ. कि त त्यो कुरा एक्जिस्टै हुनु भएन, यदि त्यो इम्पोर्टेन्ट छैन भने डान्स, फ्यासन, कलरको, एडभेन्चरको, कम्युनिकेसनको कुरा सबैलाई हटाइदेऊ नि त, होइन. नन ब्लाइन्ड पिपललाई चाहिँ इम्पोर्टेन्ट रहे, नन डिसेबल पिपललाई चाहिँ. अनि ब्लाइन्ड चाहिँ ब्लाइन्डै भएको कारणले नट इम्पोर्टेन्ट त हुनु भएन नि त. इट्स अ चोइस, इट्स अबाउट प्यासन, इट्स अबाउट इन्ट्रेस्ट, होइन. सबैजनाले पोडकास्ट चलाएर नि त बसेको छैन नि त, बिकज नट एभ्रीबडी आर एबल पनि एन्ड नट एभ्रीबडी आर इन्ट्रेस्टेड पनि, होइन त, होइन. यु आर एबल एन्ड यु आर प्यासनेट,
बोथ कम्बाइन भएर त यु हेभ बिन डुइङ दिस अमेजिङ वर्क नि त होइन भनेपछि हाम्रो लागि पनि देयर सुड बी अल चोइसेस नि त एन्ड लेट मी चुज लेट मी डिसाइड एन्ड लेट नट सोसाइटी डिसाइड के दिस इज नट फर यु भनेर किन एभेन्डन हुने त अनि आई स्टार्टेड डुइङ अल दिस क्रेजी थिङ होइन ब्लाइन्ड साथीहरूलाई उक्साउन थालेँ लिएर हिँड्न थालेँ आई स्टिल रिमेम्बर फर्स्ट टाइम वी इभन वेन्ट लाइक मैले 15जना बटुलेर वी वेन्ट टु वाच मुभी के अनि टिकट काउन्टरमा पनि वाट दिस ब्लाइन्ड पिपल टु कम एन्ड सी मुभी वेन दे कान्ट सी होइन अनि मैले त्यही हो नि अनि वी जस्ट स्माइल टुक अ टिकट वेन्ट इनसाइड अनि हामी चाहिँ मजाले मुभी हेरिरहेको थियो सबैजना हामीलाई हेरिरहेको थियो पिपल वर लुकिङ अस वर वाचिङ मुभी होइन अनि कुन सिनेमा थियो याद छ कोहिनुर थियो अनि त्यस पछाडि चाहिँ त्यसरी चाहिँ हुन्छ नि वी ट्राई टु बिकम भिजिबल कहिले सपिङ लिएर जाने होइन ग्याङ बनाएर अनि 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 यो पनि गर्दै गएपछि चाहिँ इट वाज गुड कि मेरो आफ्नै मेरो ब्लाइन्ड पार्टिसिपेन्ट्सहरूले चाहिँ उहाँहरूको लाइफमा चेन्जेस आएपछि चाहिँ ओ दिस समथिङ भेरी मच रिक्वायर्ड रहेछ होइन समथिङ आई वाज नेभर इन्ट्रोड्युस टु होइन मैले लाइफमा कहिले नाचेको थिएन मैले लाइफमा कहिले कसैले कलरको कुरा भनेको थिएन आई नेभर ड्रेस्ड अनि फुल मेकअप लाइक दिस अनि त्यो कति कुरा उहाँहरूको लागि नयाँ एक्सपिरियन्सहरू थियो अनि त्यो चेन्जेस त्यो इम्प्याक्ट त्यो कन्फिडेन्ट लेभल हुन्छ नि ती कुराहरूले चाहिँ आई नेभर गट डिस्करेज हुन्छ नि आई केप्ट कन्टिन्युङ मान्छेले कमेन्ट्स गर्दै गयो पोसिबल छैन हुन्छ नि युल फेल विथ दिस कन्सेप्ट यो भिजन भनेर it was a vision होइन so I continued र अहिले त लाइक ह्युज सपोर्टर्स होइन एकचोक सृष्टि मलाई एकचोक सोधिहाल्नु मलाई होइन अरू साथीहरूसँग भेट्दाखेरि अफकोर्स तिमीले त 16 वर्षको उमेर समयमा त कलर के हो थाहा थियो होइन टेबल के हो थाहा थियो आकाश कस्तो छ होइन चन्द्रमा कस्तो छ सबै एक हिसाबले फुलहरू कस्तो छन् थाहा त छ नि त होइन एउटा त्यो दिमागमा बसिसकेपछि एउटा पिक्चर त आउँछ होला नि त होइन हामीले मैले अघि नै डिस्क्राइब गर्दाखेरि होइन जो साथीहरूले बच्चादेखि नै देख्नु भएको छैन नि होइन उहाँहरूले चाहिँ कस्तो के इन्भिजन गर्नुहुन्छ I'll give you interesting examples है प्लिज एउटा चाहिँ सानो आँखा नदेख्ने बच्चालाई चाहिँ मैले त्यो रिसर्च गरिरहेको थिएँ होइन हाउ डु पर्सिभ एन्ड हाउ क्यान आई अल्सो कन्ट्रिब्युट मोर इन दिस फिल्ड भनेर सानो बच्चालाई चाहिँ मैले क्यान यु ड्र मी पिक्चर अफ बस भने होइन एन्ड हाउ सी ड्रु सी 5 years old हाउ सी ड्रु वाज सी ड्रु 2 horizontal line and 1 vertical line उसको 2 horizontal line चाहिँ इट वाज द स्टेप सी टेक्स while climbing the bus अनि त्यो एउटा vertical line चाहिँ उसले त्यो समाएर उभिने ठाउँ के that was a bus for her I did the same experiment with my 30 years old friend born blind friend and can you draw a bus for me भने मैले त्यसै ड्र त कहिले गरेको छैन नो just tell me how you do draw अनि उसले चाहिँ के भन्यो सृष्टि ड्याङ ठुलो गोलो बनाइदेऊ that's the space that bus takes होइन मैले बनाइदिएँ 4वटा पाङ्ग्रा बनाइदेऊ बिकज सी नोज होइन एक्सपिरियन्सले भनेको छ नि त गाडीमा 4वटा पाङ्ग्रा हुन्छ नि 4वटा पाङ्ग्रा बनायो अनि उसले अब म अगाडि बस्ने सिट बनाइदेऊ अगाडि ड्राइभरको सिट बनाइदेऊ झ्याल बनाइदेऊ झ्यालमा समाउने रेलिङ बनाइदेऊ सी आस्क मी टु ड्र एभ्रिथिङ द्याट बी इनसाइड द बस अब सी एउटा कुनै देख्नेलाई बनाऊ भन्यो भने उसले के गर्छ अगाडि यस्तो 4 कुना बनाउँछ 2वटा पाङ्ग्रा बनाउँछ अगाडि 2वटा झ्याल बनाउँछ द्याट्स इट होइन त उसले के बनायो सी ड्रु हर होल एक्सपिरियन्स होइन भनेपछि हामीले चाहिँ हाम्रो आवर पर्सेप्सन चाहिँ हामी चाहिँ वी सी थ्रु आवर एक्सपिरियन्सेस होइन र अनि त्यसबाट मैले के भनेको थिएँ भन्दा टु बी ब्लाइन्ड इज नट टु बी लिमिट इनसाइड द इट्स एक्चुली टु हेभ अनलिमिटेड भिजन बिकज देयर इज नो रेस्ट्रिक्सन फर अस वाट टु सी अर वाट टु ड्र अर वाट टु एक्सप्रेस तपाईँ मेरो अगाडि हुनुहुन्छ आई क्यान सी यु इन ब्लू कोट अर आई क्यान सी यु इन रेड कोट इट्स अप टु मी होइन तर तपाईँले मलाई हेरिरहनु भएको छ यो अलिकति वाइटमा ग्रिन कलरको बुट्टा भएको लुगा लगाएको छु मैले यु सी ओन्ली द्याट इज द्याट वाट यु आर सीइङ होइन म अघि आएँ मैले होइन यो रुमको डिस्क्राइब गर्दा आई स ब्लू कार्पेट इट्स माई चोइस होइन हजुरले ब्राउन भन्नुभयो बिकज इट्स ब्राउन होइन द्याट वाट यु सी मैले त आफ्नो अनलिमिटेड वेमा देख्न सक्दो रहेछ नि त होइन So it's about being unlimited, it's about imagination, it's about, and it's whole about experience, okay? How you actually experience. Oof, another heavy one. Blind rocks like सुरुमा initially त of course तिमीले भने जस्तो होइन ट्रिकी नै भयो होइन
सिनेमाको कुरा गरौँ न थोरै सिनेमा कसरी हाउ डिड सिनेमा कम टु प्ले त्यो मेरो एउटा पहिलो पब्लिक स्पिच थियो नेपालको कन्टेक्समा खै कोइन्सिडेन्टली मेरो एभ्रिथिङ हेज स्टार्टेड फर्स्ट आउट अफ कन्ट्री है अनि आउट अफ कन्ट्री समहाउ एज अ स्पिकर आई हेड स्टार्टेड टु वर्क तर नेपालमा चाहिँ खासै त्यतिखेर स्पिचको कल्चर पनि थिएन एन्ड पिपल डिड नट नो आई क्यान बी अ स्पिकर भन्ने टाइपको मतलब त्यो प्लेटफर्मै थिएन होइन आइम नट कम्प्लेनिङ तर त्यो प्लेटफर्म पाएको थिएन सो इट वाज लाइक मोमेन्ट प्रोग्राम हाम्रो अनिल केसरी सरले अर्गनाइज गर्नुभएको थियो सो आई वाज इन्भाइटेड एज वान अफ द स्पिकर टु सेयर हुन्छ नि मेरो पाटोबाट सो आई वाज गिभन लाइक 20 minutes टु स्पिक होइन म लाइक ओके ला लेट्स गो होइन सो आई प्रिपेयर माइ सेल्फ एन्ड आई वेन्ट सोचेको भन्दा धेरै ठुलो इभेन्ट रहेछ एन्ड वेन आई गेभ माई स्पिच किनभने मोमेन्ट थियो लाइक आई जर्नी थियो नि त होइन मेरो जर्नीको बारे भन्नु थियो अनि लकिली सबैले धेरैले मन पराइदिनु भयो त्यो स्पिच एन्ड आफ्टर वेन इट वाज पुट अन युट्युब इट वेन्ट क्वाइट भाइरल त्यो टाइममा धेरैले हेर्नु भएपछि चाहिँ हाम्रो निकेश लिम्बू दाई जो यो ब्लाइन्डरक्स मुभीको प्रड्युसर हुनुहुन्छ उहाँ युकेमै बस्नुहुन्छ होइन इज ब्रिटिस आर्मी पनि अनि उहाँले चाहिँ त्यो 18 मिनटको स्पिच थियो उहाँले भन्नुभएको कुरा कोट गर्दा चाहिँ 18 मिनट्सको स्पिचले चाहिँ उहाँलाई चाहिँ एकदम ठुलो पोजिटिभ इम्प्याक्ट परेर कि उहाँलाई एकदम इट रियली चेन्ज्ड हिज पर्सेप्सन एन्ड मेनी थिङ्स डे लाइफमा अनि उहाँले चाहिँ 18 मिनटको स्पिचले यदि लाइफलाई टर्निङ पोइन्ट दिन सक्छ भने इफ आई कुड मेक दिस हर स्टोरी अ मुभी र धेरै कुरामा धेरै मान्छेको लाइफमा पुर्याउन सक्यो भने चाहिँ द्याट वुड डु अ ब्रिलियन्ट भन्ने उहाँलाई लागेपछि चाहिँ अनि उहाँहरूले अनिल केसरी सर थ्रु अप्रोच गर्नुभयो अनि आई ह्याड निकेश दाई त उतै हुनुहुन्थ्यो सो आई मेट मिलन दाई अनि सर र म अनि उहाँले चाहिँ वी वान्ट टु क्याप्चर यो स्टोरी इन टु अ मुभी आर यु रेडी भनेपछि अफकोर्स होइन एउटा यङ एजमा होइन आई वाज जस्ट लाइक 23, 24 त्यतिखेर अनि यङ एजमा आफ्नो स्टोरी चाहिँ त्यसरी क्याप्चर गरेर मुभी बनाएर धेरै माझ पुर्याउँछ भने त द्याट्स अ रिवार्ड फर मी होइन मेरो स्टोरी वर्थ फिल गर्नु मेरो स्टोरीमा सम मेसेज फिल गर्नु भनेको त अफकोर्स त्यो मेरो लागि त एकदम इन्करेजमेन्टको कुरा हो नि त अनि आई सेड ओके वाइ नट आइम ह्याप्पी होइन त्यो त मेरो लागि त गिफ्ट हो अनि द्याट्स हाउ इट स्टार्टेड And again, make sure that you guys go and watch Blindrocks. We'll put it in the early description. We'll make sure that we put the cinema in. अलिकति थोरै सिनेमालाई अझ डिस्क्राइब गर्नुपर्दाखेरि चाहिँ मिलन दाईसँग भेट्यो अझ कास्ट क्रू सबैसँग नि भेट्यो अफकोर्स यु टोल्ड देम एभ्रिथिङ अबाउट युर सेल्फ होइन what else went into most of the thing most of the thing को पनि अझै होइन सर्टेन पार्ट आएको छ अनि त्यही हो आई स्टार्टेड टु सेयर माई स्टोरिज अनि उहाँहरू आउने अनि होइन हाम्रो राइटरले मेरो सबै कथाहरू सुन्ने रेकर्ड गर्न थाल्नुभयो अनि बिफोर सुट स्टार्टेड अनि जब बेनिसा वाज चुजन टु एक्ट मी होइन सो सी स्पेन्ड टाइम विथ मी अनि लगभग अब 2-3 महिना चाहिँ म जहाँ गएँ त्यहीँ आउने हुन्छ नि एभ्रिवेयर सी वेन्ट केम अनि एकदम फन्नी इन्सिडेन्ट चाहिँ सो सी वुड कम बेसिकली एभ्रिवेयर है फर अ वाइल आई लुज माई फ्रिडम माई प्राइभेसी पनि सी जस्ट बी देयर होइन खाना गएको छ सी इज देयर प्रोग्राममा गएको छ सी इज देयर बिकज सी वाज अब्जर्भिङ नि द भेरी फन्नी इन्सिडेन्ट चाहिँ I needed to use the restroom and she was knocking the door. Sristi, ma pani aunchu ni bitra. Benisha, this is not the place I can allow you to come in. Bathroom ma चाहिँ रोकेको थियो कि उसले चाहिँ वासरुम पनि भित्र लाइक द्याट वाज लाइक होइन भेरी कमेन्डेबल दो उसले चाहिँ लाइक कसरी पत्ता लगाउँछ त कहाँ छ वासरुम भनेर पनि हेर्न खोजेर रहेछ होइन आई डिड नट अलाउ हर वुड नक गर्दै बसिरहेको थिएँ म भित्र चुकुलाएर आम नट गोइङ टु ओपन डेफिनेटली नट होइन त्यस्तो रमाइलो भएको थियो अनि लाइक स्पेन्ड टाइम टुगेदर सो सी वाज अब्जर्भिङ मी एन्ड इट वाज लाइक इन्ट्रेस्टिङ लाइक हुन्छ नि नेपाली एक्ट्रेसले यति इफोर्ट लाएर गरिरहेछ होइन बिकज समथिङ वी सिज त्यो 3 घन्टा मात्र हो नि त बट देयर सो मेनी थिङ्स भन्ने जस्तो थियो अनि या फाइनली अझ त्यो मुभी प्रिमियर इट ह्याड ह्यापन इन युके म मास्टर्सको लागि ठ्याक्क फेरि कोइन्सिडेन्टली म युरोपमै थिएँ 4वटा देशमा पढेको मैले नर्वे फ्रान्स हङ्गेरी र युके मेरो फाइनल सेम युकेमै थियो र मेरो ग्रेजुएसन पछि आफ्टर 2 मन्थ्स चाहिँ हाम्रो प्रिमियरको डेट सेटअप भएको थियो सो आई स्टेड देयर अनि त्यो अब त्यो रेड कार्पमा एन्ड माई मम वाज विथ मी होइन द्याट वाज इभन ह्याप्पियर मोमेन्ट सो मेरो मम हुनुहुन्थ्यो अनि रेड कार्पेटमा हिँडेर अनि त्यहाँ बसेर नाउ टु वाच मुभी अबाउट यु इज अ भेरी डिफ्रेन्ट एक्सपिरियन्स कि कस्तो
एकदमै यस्तो अचम्म खालको एक्सपिरियन्स हुँदो रहेछ कि यु आर सिइङ युर सेल्फ इन द स्क्रिन होइन अनि पास्टमा पनि लगिरहेछ त्यो मुभीले होइन प्रेजेन्टमा पनि ल्याइरहेछ फ्युचरमा पनि घचघचाइरहेछ हुन्छ नि इट वाज भेरी के भने इट वाज भेरी एकदम अचम्मको एक्सपिरियन्स कि आफैलाई आफ्नो बारे अरू कसैले एक्ट गरिरहेछ हुन्छ नि इट वाज भेरी युनिक एक्सपिरियन्स टेल मी समथिङ डान्सिङ विथ द स्टार्सको फर्स्ट कन्सेप्ट चाहिँ होइन कसले भन्यो डान्सिङ विथ द स्टार्सको चाहिँ अब जस्तै गौरी मल्ल दिदी सी ह्याड एक्टेड माई मम नि मुभीमा एन्ड सी अलवेज न्यू आई ह्याड प्यासन अन डान्सिङ भनेर डान्सिङ त मलाई एकदमै मनपर्ने हो कि त्यहाँ सानैदेखि गीत बज्नै नहुने जाने उठेर नाच्दिहाल्ने हो म होइन But when I got blind, I never got chance to learn कि किनभने स्कुलमा पनि अब त्यसरी फर्मली त कहिले सिकेन प्यारेन्ट्सहरूमा नाच्थ्यो टिभी हेरेर नाच्थ्यो ब्लाइन्ड भएपछि म कति गएको थिएँ कि खास डान्स इन्स्टिट्युटमा सिक्न अनि लाइक इट्स इम्पोसिबल टु टिच डान्स फर ब्लाइन्ड कसरी नाच्छ र ब्लाइन्डले होइन बेटर गो फर सिङ्गिङ त्यस्तो त्यस्तो भन्ने कि अनि बट त्यतिखेर चाहिँ मैले कसैले नसिकाए पनि म आफ्नै इमेजिनेसनले आफै गर्छु होइन माइकल ज्याक्सन डान्स हुन्छ भने सृष्टि डान्स पनि त हुन्छ नि जस्तो लाग्ने आफै जे मन लाग्छ भए पनि गरिरहे क्या हुन्छ नि होइन आई डिन्ट केयर हाउ इट लुक्ड अल इट म्याटर इज आई डु होइन त्यही भएर गरिदिइरहेँ होइन स्टेज पर्फर्म पनि गरिदिइरहेँ क्या आफ्नै ताले जे पाए त्यही भए पनि हुन्छ नि आफ्नो इमेजिनेसनले आई जस्ट कोरियो एन्ड आई डिड अनि त्यस पछाडि चाहिँ अनि गौरी दिदीले चाहिँ मलाई लाइक डान्सिङ विथ द स्टार्स भन्ने सो आउँदैछ सो कोरियोग्राफर हामीले चुज गर्छ अनि वी आर हायरिङ द स्टार्स फर इट होइन अनि सो यु आर अल्सो स्टार इन ओन फिल्ड होइन तिमी एक्टिभिजमहरू गरिरहेछ यु आर मोटिभेसनल स्पिकर वाइ डोन्ट यु कम होइन अनि त्यसरी चाहिँ अनि भनेपछि त मेरो लागि त त्यो त होइन इट्स अगेन अनदर लाइक गिफ्ट आफूले त्यत्रो वर्ष सिक्न मन लागेको त्यत्रो वर्षदेखि सिक्न खोजेको कहिले सिक्न नपाएको होइन ब्लाइन्डरक्स अर्गनाइजेसन स्टार्ट गरेपछि त्यहाँ पनि डान्सिङलाई चाहिँ एउटा मेजर कम्पोनेन्ट राखेको थिएँ होइन अनि आफ्नो भाइ बहिनीलाई पनि वाट एभर आई न्यू त्यसरी नै सिकाइरहेको थिएँ अनि आई वाज लाइक ओ फाइनली आई एम गन लर्न डान्सिङ भन्ने भयो अनि त्यस पछाडि अब डान्सिङ द स्टार्समा मेरो अब केशव थापा दाइ कोरियोग्राफर पनि भयो एन्ड इज एक्सिलेन्ट डान्सर होइन एन्ड एक्सिलेन्ट टिचर पनि एन्ड देन उहाँले चाहिँ यस्तो मजाले अब सिकाउन थाल्नुभयो हुन्छ नि अनि त्यस पछाडि लाइक अब हामी कम्युनिकेट अब जस्तै खुट्टा छामे कम्मर के हुँदैछ थाहा छैन कम्मर छाने टाउको के हुँदैछ थाहा छैन होइन बट देन अब टच गर्दै गर्दै सिक्यो म चाहिँ अब लिफ्टहरू हाल्थ्यो अब लिफ्टहरू त अब न छाम्न मिल्यो दा न डिस्क्राइब गर्न मिल्यो सडनली वात त हुन्थ्यो होइन बडी सक पनि हुन्थ्यो बट देन आई मिन जब समथिङ यु रियली लभ प्यासन छ होइन यु गिभ यु 100% अगेन मैले त्यसमा 100% दिएँ आफ्नो तर्फबाट अनि केशव दाले पनि 100% दिनुभयो आफ्नो ठाउँबाट सिकाउनको निम्ति गजबै गरे केशव ब्रोलाई त म थम्स अप डबल थम्स अप दिन्छु एकदमै इट वाज फ्यान्टास्टिक टु सी यु टोटल 8 पर्फर्मेन्सेस थियो होइन होइन इच पर्फर्मेन्सको लागि कति समय दिनु पर्थ्यो हामीले त लट होइन अब स्टार्टिङमा त अझ टाइम थियो लट पछि सर्ट टाइम भए पनि लिटरली फ्रम मर्निङ 9 टु हुन्छ नि इभिनिङ 9-10 o'clockसम्म गर्थ्यो हामीले नन स्टप कि इट वाज अ ब्रिलियन्ट पर्फर्मेन्स अब अरू प्लान्स के छ सृष्टि भन्नुपर्दाखेरि हुन्छ नि डान्सिङमा पनि आर यु थिङ्किङ अफ न्यू थिङ्स द्याट यु वान्ट टु डु डान्स इज समथिङ आई रियली वान्ट टु कन्टिन्यू होइन लाइक आई रियली वान्ट टु पर्फर्म इन गुड प्लेटफर्म्स होइन इन्क्लुडिङ इभन इन्टरनेसनल प्लेटफर्म किन इन्टरनेसनल प्लेटफर्ममा धेरै पुगिरहेको हुन्छ एज अ स्पिकर होइन डान्स इज अल्सो समथिङ आई वान्ट टु टेक के लाइक गुड प्लेटफर्म्सहरूमा पर्फर्मेन्सहरू गर्नको लागि होइन डान्सिङ वाइज चाहिँ आई नेभर वान्ट टु गिभ अप किनभने यो त मेरो प्यासनै हो होइन खुद कि भने जस्तो हुन्छ नि आई रियली लभ इट होइन अनि अब तर डान्सलाई चाहिँ एज अ टुल पनि युज गर्दैछु म त एज अ एक्टिभिजमको टुल टु चेन्ज अनि अफकोर्स ब्लाइन्ड रक्सलाई धेरै माथि पुर्याउनु पनि छ होइन अघि न दुईजना भाइहरू पनि भेटेको थिए कतिजना छन् टिममा ब्लाइन्ड रक्सको टिममा हाम्रो बोर्डमा त हामी 9जनाको कमिटी हो बट हामीसँग मेम्बर त 60-70 प्लस हुनुहुन्छ डिरेक्ट मेम्बरसिप लिने नै त तर वी हेभ रिच्ड आउट त लाइक अ लट किनभने हामी चाहिँ मोबाइल अर्गनाइजेसन भन्छौँ क्या बिकज वी रिच टु पिपल हामी गाउँ ठाउँ जान्छ पूर्वदेखि पश्चिम जान्छौँ होइन हामी अब रोल्पादेखि
सुर्खेत दैलेखदेखि अब पूर्वदेखि सुदूरपश्चिम सबैतिर पुगेका छौँ सो वी ट्राभल अ लट गाउँ गाउँमा विशेष गरी होइन किनभने त्यहाँबाट धेरैजना बाहिर आउनु सक्नु भएको छैन सो वी ट्राई टु ब्रिङ देम आउट र इन्टरनेसनली पनि वी डु एक्चुली ब्लाइन्ड्रक्सले चाहिँ इन्टरनेसनली पनि चाहिँ धेरै कामहरू गरेको छ डेभलपिङ टु डेभलप कन्ट्री के डेभलप कन्ट्रीमा पनि हाम्रो कन्सेप्ट चाहिँ इट वाज क्वाइट फेसिनेटिङ चाहिँ इट्स क्वाइट न्यू के इन्टरनेसनल प्लेटफर्ममा पनि डान्स fashion for blind is a very unique, very new concept. And I've gone and taught, introduced concept of dance and introduced the concept of teaching colors to blind in school of Australia, UK, हरूमा जाँदाखेरि किन अरू डिसेबिलिटीको चाहिँ डान्सहरूको कन्सेप्ट छ होइन डिसेबिलिटी रिलेटेड आर्ट अर्गनाइजेसनमा जाँदा पनि अरू डिसेबिलिटीको छ बट रियरली यु वुड फाइन्ड ब्लाइन्ड डान्सर मैले अब 25 कन्ट्रिज आई हेभ ट्राभल्ड जहाँ जाँदा पनि ब्लाइन्डको डान्स भन्ने चाहिँ भेरी न्यू कन्सेप्ट इट्स भेरी न्यू कन्सेप्ट किनभने हतपत त्यो मुभमेन्टमा ब्लाइन्डलाई धेरै गरिसकेका हुँदैन कि बिकज दे नो ब्लाइन्ड एज अ गुड सिङ्गर्स एन्ड म्युजिसियन्स बट डान्सिङ चाहिँ पोसिबल हुन्छ र भनेर चाहिँ उहाँहरूले पनि सोचिसकेको छैन र इन्ट्रोडक्सन त्यति छैन भने नि होइन एज अ नेपाली एउटा डेभलपिङ कन्ट्रीबाट चाहिँ हुन्छ नि अब मैले स्कटल्यान्डमा युकेमा अस्ट्रेलियाहरूमा गएर ब्लाइन्ड स्कुलमा गएर डान्स इन्ट्रोडक्सन गराइरहँदाखेरि चाहिँ आई फेल अमेज्ड पनि सरप्राइज पनि बट प्राउड पनि के कन्सेप्ट आएको रहेछ समथिङ यो चाहिँ गर्नुपर्दो रहेछ जस्तो लाग्यो टेल मी समथिङ अरू साथीहरूसँग कुरा गर्दाखेरि होइन अरू ब्लाइन्ड साथीहरूसँग होइन क्यान आई युज द वर्ड डिसेबल्ड पर्सन्स विथ डिसेबिलिटी भन्छ पोलिटिकली चाहिँ पिपल फर्स्ट भनेर होइन सो उनीहरू पर्सन्स विथ डिसेबिलिटी कुरा गर्दाखेरि चाहिँ होइन स्पेसली वेन इट कम्स टु पिपल विथ the disability of not being able to see होइन मेजर नेपालको कन्टेक्स्ट है म चाहिँ नेपालको कन्टेक्स्टमा इन्टरनेसनली कुरा गरेको छैन होइन मेजर कुराहरू चाहिँ के छ र जहिले पनि यहाँ लास्टमा गएर होइन समाजले के गर्न सक्छ एउटा एकदम समाजको कुरा पनि आउँछ यहाँ होइन सँगसँगै चाहिँ पोलिटिकली पनि होइन पोलिसी लेभलमा पनि हामीले के गर्न सक्छौँ अब यस्तो छ डिसेबिलिटीलाई चाहिँ डिसेबल भएर बनाइरहेको छ जस्तो लाग्छ हामीलाई हाम्रो डिसेबिलिटीलाई चाहिँ डिभर्सिटीको रूपमा नहेरिकन चाहिँ होइन असक्षम इनेबिलिटीसँग हेरिरहेको छ डिसेबिलिटी इज नट इनेबिलिटी नि होइन हरेक मान्छेले के गर्न सक्छ भनेर हेर्ने हो कि कसैले पनि त एभ्रिथिङ कहाँ गर्न सक्छ दादा होइन आई थिङ्क यु क्यानट फ्लाइ द प्लेन राइट अफ कोर्स आई क्यान्ट यु कान्ट नो पाइलटको नजरमा हजुरलाई अब डिसेबल भन्ने हो र होइन भनेपछि हाम्रो चाहिँ गर्न नसक्ने कुरा किन हेरेको त इन्फ्रास्ट्रक्चर वाइज पनि वी मेक थिङ्स हामी अनुकूल बनाउने हो नि त होइन म सधैँ त्यो इक्जाम्पल दिन्छु भर्याङ किन बनाएको अधिकांश मान्छेको खुट्टा छ भर्याङ बनाएको लिफ्ट बनाएको हो नि त माथि आउन चराले भर्याङ बनाउँदैन नि उसको नेस्टमा जान होइन अब माछाले रुख चढ्न सक्दैन माछालाई होल त्यही आइन्स्टाइनले भनेको थियो माछालाई चाहिँ होल टाइम चाहिँ उसले रुख चढ्न नसकेको कुरा मलाई डिसेबल देख्यो भने सक्दैन भन्यो भने त ऊ सधैँ डिसेबल रहन्छ नि होइन मैले नसकेको कुरामा हेरेर मलाई डिसेबल भने यहाँ आई क्यान ड्राइभ अ कार आइ एम डिसेबल अन द्याट बट कम्युनिकेसनमा मैले बोल्ने कुरामा वाइ सुड आई बी डिसेबल बोल्नको निम्ति आँखाको के कनेक्सन छ र होइन इफ आई वान्ट टु बी अ लिडर why would I be disabled for that? Why would I be incapable for that? Actually, अहिलेको समाजलाई त हामी जस्तो फोकस्ड डिस्ट्र्याक्सन नहुने गुड कम्युनिकेटर लिडर चाहिएको छ होइन सो मच डिस्ट्र्याक्टेड अनि त्यही भएर चाहिँ आई थिङ्क डिसेबिलिटीलाई चाहिँ एउटा डिभर्सिटीको रूपमा ह्युमन डिभर्सिटीको रूपमा चाहिँ हेरेर होइन अनि एउटा इन्क्लुसिभ वर्ल्डमा त नभइकन चाहिँ इन्टिग्रेटेड वर्ल्डतर्फ के बिकज all of us can make the world complete के होइन मसँग छुट्टै पर्सपेक्टिभ छ हजुरसँग छुट्टै पर्सपेक्टिभ छ त्यो अर्को मान्छेसँग छुट्टै पर्सपेक्टिभ छ त्यो सबै पर्सपेक्टिभ आयो भने त इनरिच हुन्छ नि त होइन अनि कोही कसैलाई द वे द पर्सन लुक्स होइन द वे मेबी ऊ आफू जस्तो छैन भन्दैमा एकदम फरक बिहेभ गर्ने भन्दा पनि what can we learn from one another है how can we complete one another भनेर हेरिदियो प्रत्येक इन्डिभिजुअलले भने चाहिँ द्याट विल मेक अ बिग डिफरेन्स जस्तो लाग्छ आफ्नै लाइफमा पनि कि किनभने लेट अलोन ब्लाइन्ड डिसेबल नन डिसेबल पिपलले पनि अरूसँग कम्पेयर गरिरह्यो भने त प्रब्लम हुन्छ नि त त्यहाँ होइन त्यही कम्पेरिजनले त धेरै कुरा असर पारिरहेको छ नि होइन वाइ डु वी कम्पेयर
बरु एकअर्काको चाहिँ ट्यालेन्टलाई चाहिँ फोकस होस् कि होइन मैले कुनै कुरा पाउनु र नपाउनुको कारण ब्लाइन्डनेस नहोस् कि होइन आई डोन्ट वान्ट जस्ट कुनै अपर्च्युनिटी ए उसलाई ब्लाइन्ड हो नि त दिउँ भनेर पनि नदियोस् ऊ ब्लाइन्ड हो नि त नलिउँ भनेर पनि नलियोस् कि ए सी इज गुड फर दिस बोलाऊँ न होइन नो नो सी इज नट गुड फर दिस लेट्स नट इन्भाइट हर त्यो होस् कि सबैको लागि होइन द्याट्स चाहिँ इक्विटी र इक्वालिटी जस्तो लाग्छ मलाई र राज्यले पनि त्यही हेर्नु पऱ्यो पोलिटिकल पार्टिसिपेसनमा जानु पऱ्यो होइन डेटा नै छैन द एक्चुअल डेटा होइन 1.94% डिसेबिलिटी छ भन्छ तर डब्लुएचओले चाहिँ कम्तीमा डेभलपिङ कन्ट्रीमा 10% हुन्छ भन्छ 9% डिफ्रेन्स त हुँदैन नि त होइन एक्चुअल डेटा नै कलेक्ट छैन अब र म के भन्छु भन्दा गभर्मेन्टले डेटा कलेक्ट गरोस् डेटा सँगसँगै चाहिँ मलाई के लाग्छ भन्दा जनगणना गर्दा चाहिँ डोन्ट जस्ट काउन्ट हाउ मेनी पिपल आर देयर के स्टार्ट अल्सो कलेक्टिङ द एक्सपर्टिज के एबिलिटी के ताकि उसले त्यो अनुसारको परियोजना ल्याएर म्यापिङ गरेर गर्न सकोस् न होइन दिस मेनी पिपल आर गुड कम्युनिकेटर दिस मेनी पिपल आर पेन्टर दिस मेनी पिपल आर फर दिस भनेर पनि गऱ्यो भने त कति सजिलो हुन्छ होला सोचौँ त होइन हाम्रो गरेको प्लान अनुसार सेप गर्न त्यो अनुसार मान्छे एलोकेट गर्न सो वाइ जस्ट काउन्टिङ हेड्स के त्यो हेडभित्रको ब्रेनमा के छ काउन्ट गरौँ न होइन त्यसको डाटा निकालेर एनालाइज गरौँ न अनि पर्सन्स विथ डिसेबिलिटीलाई पनि उसले के सक्छ हेरौँ न कम्तीमा गभर्मेन्ट सेक्टरले हामीलाई दिन थालोस् न हामीलाई भत्ता लिएर बस्नु छैन क्या आई वान्ट टु बी अ ट्याक्स पेयर नि त्यसले त कन्ट्रीलाई पनि त समुन्नततर्फ लाग्छ नि त होइन राइट नाउ आइ एम अ ट्याक्स पेयर होइन म चारतिर काम गर्छु नि त आइ एम पेइङ ट्याक्स टु गभर्मेन्ट एन्ड आई वान्ट त्यो गाउँमा लुकेर बसेको पर्सन्स विथ डिसेबिलिटीले पनि ट्याक्स पेयर होस् कि गभर्मेन्टले चाहिँ ल महिनाको 3,000 6,000 भत्ता दिएको छ भने वी आर डुइङ इनफ भनेर चाहिँ नबस्ने हो कि एट द एन्ड भत्ता दिइरह्यो भने बर्डन गभर्मेन्टलाई नै हुन्छ कि बिकज यु आर लुजिङ आउट you're losing out the expertise, you are losing out the abilities, you are losing out the potentialities that we might give back to the nation. त्यो कुरा चाहिँ किन नहेर्ने होइन त्यो तरिकाले चाहिँ मतलब परियोजनाहरू आएर त्यो तरिकाले मोबिलाइज हुनुपर्छ जस्तो लाग्छ सिरियसली pass me some of your confidence होइन the gist in you, the fire in you होइन सृष्टि यो आगो चाहिँ जीवनभर हुन्छ नि आगो लागिरहनुपर्छ हुन्छ नि र keep spreading the positivity seriously you have to keep spreading the positivity in you सृष्टि धेरैजना जसले अहिले सुनिरहनु भएको छ नि होइन त्यो कन्फिडेन्स लेभल लो भएको हुन सक्ला कि होइन जीवनमा अब 1000 थोक भइरह होला होइन कन्फिडेन्स लेभल लो भइरह होला अहिले होइन म कहाँबाट सुरु गरौँ भइरह होला कि होइन व्हाट डु यु लाइक टु से टु पिपल हु आर गोइङ थ्रु द्याट राइट नाउ म सुरुमा चाहिँ नथिङ ह्यापन्स टु यु बट फर यु होइन मलाई किन यस्तो भयो भनेर सोच्नुभन्दा पनि त्यो एभ्रिथिङ हेज अ रिजन अनि यो चाहिँ एकदम ट्रु हो है होइन अनि समथिङ द्याट लुक्स मेबी नट सो फेयर मेबी नट सो एडभान्टेज एट द मोमेन्ट तर इफ यु बिकम ओपन फर इट त्यसले नै चाहिँ लट अपर्च्युनिटिज ल्याइदिन्छ कि अनि अन्ली इम्पोर्टेन्ट इज बिगिन फ्रम वाट यु ह्याभ एन्ड वाट यु नो होइन वेट गर्ने नै होइन कि आफूसँग केही न केही दिन सक्ने केही न केहीबाट सुरु गर्ने कुरा हुन्छ नि त एन्ड इम्पोर्टेन्ट इज जस्ट टु स्टार्ट एन्ड मुभ अन के स्टार्ट स्मल बट स्टार्ट होइन स्टार्ट स्लो बट स्टार्ट त्यो पहाडै उचाल्नु छ भने पनि उचाल्ने त सुरुमा ढुङ्गै हो नि त होइन अनि पहाड उचाल्छु भनेर सपना देख्ने ढुङ्गै उचाल्न तर्सेर भएन कि हाम्रो जीवनका बाहना भन्दा हाम्रा जीवनका सपना ठुलो हुनुपर्छ अरे कि ताकि त्यो बाहनाले हाम्रो सपनालाई नडगमगाओस् होइन एन्ड यो चुजन टु बी होइन यो चुजन के को लागि चुजन हो भन्ने कुरा चाहिँ अन्ली यु क्यान आन्सर नो वान क्यान होइन आफूलाई किन चुजन भएको थिएँ भनेर चाहिँ याद गर्नु पर्दो रहेछ वाट आर यु हियर फर भनेर याद गर्नु पर्दो रहेछ एन्ड अन्ली इम्पोर्टेन्ट इज open your mouth to this world to tell who you are and act the fact. Wow. Fact act गर्नु पर्यो नि त हैन हैन so true it's a pleasure to have you here Sristi seriously it's a pleasure to have you here thank you wow seriously it's really wow I want to try something X हैन I want to try something X are you ready for this yes हैन उलाई मैले X लाई पनि भनिरा यहाँ हैन are you ready for this all right turn off all the lights. Oh, cool. Turn off all the lights. And all the power is with me now. All the lights. Turn off all the lights in the studio, all right? Including your lights as well. I know you barely have lights. Turn off
all the lights. I really want to try this out. I want to be where you are. Is that okay with you? Yeah. Yeah? Is that okay with you? Yeah, I'm happy that now you're gonna experience, enjoy, and understand the beauty of blindness. No, seriously. All right, here we go. We're going to do it one by one, right? We've turned off, म तिमीलाई बुझाउ तिमीलाई भन्छु हैन, we've turned off the, and we've turned off one light, we've turned on another light. अर्को दुईटा बाँकी छ अनि त्यसपछि हामी टन्न बत्ती बाल्दो रहेछौँ नि त मलाई पनि थाहा थिएन हामी यति धेरै बत्ती बाल्छौँ भनेर ओके one by one. All right, one more light is we've turned it off हैन धेरैवटा रहेछ just pull that out, dude. Woo! सबै निभ्यो कि बाँकी छ Whoa! Sristi, okay, अर्को X अब बेचारा उसलाई गाह्रो हुन्छ अहिले X तिम्रो ऊ पनि लगाऊ त तिम्रो ढोका पनि लगाऊ त wherever you are. If you can go back and turn off your door, then I'll be completely dark. Sristi, यो AC को एउटा बत्ती सानो बलिरहेको रहेछ कि हैन let me turn off the AC. There you go. It's just you and me. Nice. Now I'll say wow. Ooh. Let me know if you need help. I kind of need help, Sristi, right now. Wow. कस्तो साइलेन्स पनि भएको के है लाइटले नोइज पनि गर्छ क्या हो It sounds so silent. Can you hear my voice? Yeah, very well. Your beautiful voice. All clear. Yeah. Wow. Thank you for inviting me to your world. Welcome and enjoy the beauty. All right, everybody. Thank you very much for listening. Sristi, it was a pleasure having you here. Same here. And imagination को बोलमा पुर्याउँछ कि कहिलेको चाहिँ when you don't see anything is the time you see everything. Thank you very much. Thank you. See ya, everybody. See you. If you love what we are doing, make sure that you subscribe and turn on notifications. Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify. This program is brought to you by Vyas Studios.